देशना आरम्भ हुने बेला भइरहेको छ। आज 61 बारको दशाह मोगक विपස්සना ध्यान शिविर आज कति दिन भयो? 10 दिन भयो। आज अब कति दिन रह्यो चाहिँ नसोधन। योगीहरू 10 दिनसम्म राम्रैसँग नै सफल हुँदैछ। योगीहरूलाई आज खुसी लागेको छ कि छैन? खुसी लागेको छैन? पहिला एउटा शिविरमा यहाँ ल्याउकी नै हुनुहुन्छ एउटी उपासिका। अब पहिलो नयाँ शिविर चढ्नु भएको 4-5 दिनको दिनमा मैले त यो पालि शिविर भएपछि आमालाई भेटेर अर्को शिविर त जसरी हुन्छ आमालाई शिविर चढाउँछु। उहाँले नि त जसरी भए पनि आमालाई चढाउँछु। अहिले आमाकै जबरजस्तीले म शिविर आए। अर्को पालि चाहिँ आमालाई जसरी भए पनि शिविर चढाउँछु अरे। योगीहरू हाँस्न थाल्नु कस्तो बुझ्नुभयो त्यो अब मैले जानिनँ। अहिले चाहिँ आमाको जबरजस्तीले म आएँ आज 5 दिनको दिनमा। अर्को पालि चाहिँ जसरी भए पनि आमालाई शिविर चढाउँछु। कुरो बुझ्दाखेरि जसरी भए पनि चढाउँछु भन्दाखेरि यति राम्रो धर्म आमालाई पनि बुझाउँछु हुन्छ कि भनेको त कस्तो दुःख हुने रहेछ आमालाई पनि थाहा हुन्छ। 5 दिनको दिनमा योगी बेला त्यस्तो भएको छैन? अर्को शिविर आमालाई चढाउँछु भन्ने भएको छैन? आमा बाबालाई चढाउन मन लागेको छैन? भरे धर्म बुझाउनलाई होला नि चढाउन मन लागेको। भरे कतिको दुःख पाइन्छ भनेर त्यो जानकारी दिन होइन नि। साँच्चै भन्यो भने त दुःखको कुरा त होइन। साँच्चैमा त दुःखको कुरा त होइन। तर किन दुःख भएको भन्दाखेरि हाम्रो यो मन सधैँ खुल्ला छोडिदिइरहेको मन हो। खुल्ला छोडिदिइरहेको मन। अनि छोडिदिइरहेको मनलाई चाहिँ जब समाधिमा ल्याउँछु भनेर त्यो मनलाई हामीले दमन गर्न खोज्दाखेरि सुरुमा त अप्ठ्यारै हुन्छ नि। किन खुल्ला घुम्न बानी परेको मन। जस्तै पानीको माछालाई पानीमा धेरै बस्यो बिचारा कति जाडाले कक्रियो होला भनेर बाहिर निकालेर घाम तपाइदिनुहोस् त कसो गर्छ? उफ्रिन्छ कि उफ्रिन्न? किन ऊ पानीमै रमाउने जात हो नि त। पानीमै रमाउने माछा हुँदाखेरि त्यसलाई बाहिर निकाल्ने भने उफ्रिन्छ। वारी जोवा थले खित्तो ओक मोक त उभतो परिफन्द तिदम चित्तम मार गेह पहात वे। धर्मपद पालीमा वारी जोवा थले खित्तो वारी जो पानीका सन्तानहरूलाई। पानीका सन्तान भनेपछि अरू त हुन्न नि माछाहरू। वारी जो पानीका सन्तानहरूलाई थले खित्तो थलमा निकाएर फ्याँकिदिने हो भने परिफन्दती इव पानीबाट निकाएर बाहिर फ्याँकिदिने भने त्यो माछा बाहिर बस्न जान्दैनन् उफ्रिन्छन्। त्यही पानीतिरै फाल हान्न बल गरिरहेका हुन्छन्। त्यस्तै गरी नै पृथकजनको चित्त सधैँ खुल्ला कामगुणमा रमाइरहेको चित्त, कामगुणमा खुल्ला छोडिदिएको चित्तलाई कामगुणबाट निकालेर समाधिमा राख्छु भन्ने भने यो चित्त पनि के गर्छ? परिफन्द तिदम चित्तम। इदम चित्तम यस प्रकारको यो पृथक जनको चित्त पनि काम गुणदेखि ओक मोक त काम गुणबाट निकालेर समाधिमा राख्ने हो भने परिफन्दती उयो जस्तै उफ्रिन रहन्छ। चारपट्टि दगर्न बल गरि नै रहन्छ। तम त्यस प्रकारको यो चित्तलाई दमन गर्न सकिएन भने मार गेह मार मृत्युको घरमा हरदम बस्न पर्छ। मार मृत्युको घरमा जाँदै मर्दै फेरि जन्मिँदै मर्दै नै घुमिरहन पर्छ। जस्तै पानीको माछालाई पानीबाट निकालेर बाहिर फ्याँकिदिँदाखेरि बाहिर राख्दाखेरि मन बाहिर बस्न इच्छा गर्दैन उफ्रिन्छ।
त्यस्तै कामगुणमै रमाइराखेको यो चित्त बाहिर खुल्ला छोड्दिनलाई बानी परिरहेको चित्त अब नछोडिकन समाधिमा ल्याउँछु भन्ने भन्छ सुरुकमा त उफ्रिन्छ कि उफ्रिन्न? माछो पनि धेरै बेर उफ्रियो भने बिचरा थाक्छ, थाकेपछि त अनि हल्ल नचल्ल उफ्रिन सक्छ त? उफ्रिँदैछ पानी पाएन, पानीमा जान पाएन, उफ्रिँदैछ जान पाएन भने धेरै बेर उफ्रेपछि त अनि चानु मान लाएर बस्छ। त्यस्तै यो मन पनि बाहिरै जान बल गर्छ, आफूले समाधिमा ल्यायो उसले बल गर्छ, आफूले समाधिमा ल्यायो धेरै बेर बल गरेर पनि आफूले छोडिएन र समाधिमै बल गरियो भने पछि त समाधिमै चानु मानु लाएर बस्छ कि बस्दैन? जबसम्म समाधिमा आइपुगेको हुन्न तबसम्म त चित्त उफ्रिनै रहन्छ। चित्त उफ्रेकोले गर्दाखेरि शरीरमा पहिले सुरु जाँगर कम्ती हुन्छ, वरिय कमजोर हुन्छ, सबै कमजोर भयो भने अनि बस्नलाई दुःख भएको महसुस हुन्छ। वास्तवमा त साँच्चै हेर्ने भने दुःख त केही पनि छैन, छ त? दुःख त छैन। आँखा बन्द गरेर थपक्क बस्यो हेरौ त्यति मात्रै हो नि। त्यही पनि खुट्टा दुख्दा फर्काउँदा भइरहेकै छ, त्यो पनि फर्काउन मिलेको छ कि छैन? खुट्टा दुखे यसो फर्काइदियो भइरहेकै छ, टाङ्ग घन्टी लाग्छ गयो एकछिन आराम गर्न पनि मिलिरहेको छ हेर्नुहोस् है। अनि भोक लाग्ने बेला टाङ्ग घन्टी लाग्यो भोजन पनि ठिक्क टाइममा भइरहेकै छ, अनि एकछिन दिउँसो भोजन लिने बित्तिकै विश्राम गर्न पनि मिलेकै छ। अनि आयो आँखा चिमोएर थपक्क श्वास प्रश्वास गर्दै या खन्दालाई हेर्दै बस्यो, खुट्टा दुखे यस्तो सार्न पनि भइरहेको छ। साँच्चै भन्यो भने त दुःख त होइन, दुःख त। तर यो खुल्ला छोडिदिरहेको मनलाई खुल्ला हुन नपाउँदाखेरि दुःखको महसुस भएको हो। खुल्ला हुन नपाउँदाखेरि जब खुल्ला छोडिदिँदै बाहिरको क्लेशबाट अलिकति अलग हुँदै आयो, मन पवित्र हुँदै आयो भने त योगीहरू घर जान पनि मन लाग्दैन। घरतिर काम व्यापार बाहिरको झमेला सम्झिने बित्तिकै भित्र आगो उठे जस्तो हुन्छ। जब शीतल आइसकेपछि चाहिँ भित्र शीतल नहुन्जेल त भित्र अब आगै छ भने त बाहिरको आगो थाहा हुन्न नि त। शीतल भइसक्यो भनेदेखि चाहिँ शीतल भइसक्यो भने जस्तै अब मालेमा रङ्गुनमा एउटा कमरामा एयर कन्डिसनिङ राम्रो भएको कमरामा बसिराख्दाखेरि चिसो शीतल भएको हुन्छ, अनि फट्टै बाहिर घाममा निस्किन पर्दाखेरि चाहिँ अहिलेको त्यो चिसोबाट फट्टै निस्किँदाखेरि अप्ठ्यारो हुन्छ कि हुन्न? त्यस्तै यो समाधिले चित्तलाई शान्ति भइरहेको शीतल भइरहेको समयमा घरतिर फर्किने बित्तिकै हप्पै आगो आए जस्तो हुन्छ। शान्ति नै मिलेको छैन भने त आगो अब त्यसै त आगो भइरहेछ, आगो थाहा हुँदैन। बुझ्नुभयो नि? र आज अब 10 दिन भयो जे होस् योगीहरूलाई अब सुरुकमा त अब आज बल्ल यति दिन हुँदैछ, अब कति बस्नुपर्ने अझै यति दिन रहेको छ भन्ने भए तापनि योगीहरूले बुझेको र आचरण गरेको चाहिँ फाइदा छ। योगीहरू सबै जति अब यहाँबाट फर्केर जाँदाखेरि पनि नोक्सानमा त कोही पनि जानुहुन्न नि? जानुहुन्छ त? जानुहुन्न नि? हाम्रा आउँछ च्यारोले भने चाहिँ चेन्दा चाहिँ आइम चेम ये बा लो चेन्दलाउ मपाउ याउ लौ दलाउ याम ये बा अम्या अन्नै अचुबे लु ये मसी बा भला मपा कांसा मे अरे। हाम्रा आउँछ च्यारोले चेन्दा चाहिँ आफ्नो आचरण छिप्योस् या नछिप्योस् आचरण चाहिँ गर्दै जानुपर्छ, तर गर्दै गएपछि आचरण छिप्पिँदै जान्छ, आफ्नो लागि बलियो हुँदै जान्छ। लो चेन्दलाउ मपाउ याउ लौ दलाउ याम ये बा। लो चेन्दा चाहिँ अब 10 दिन भरि होइन 5 दिनमै अरहन्त हुन पा सबैलाई इच्छा हुन्छ नि होइन? यही ध्यानमै अरहन्त हुन पा भन्ने पनि हुन्छ नि। समाधि राम्रो हुन पा अहिले नै ज्ञान पाइहाल्न पा भन्ने त हुन्छ नि। छिट्टो ज्ञान पाउने लोभ त हुन्छ नि, तर छिट्टै ज्ञान पाउने मन त हुन्छ, तर छिट्टै पाउने मन भए तापनि लो चेन्दलाउ मपाउ याउ लौ दलाउ याम ये बा। आफूले गरे जति त पाइन्छ, गरे जति त मिल्दै जान्छ। आम्या अन्ने अचुबे लु ये मसी बा अरे अचुबे मारा त्यही झारे। बुझ्नुभयो नि? फल त दिन्छ तर ढिलो चाँडो त भन्न सकिँदैन। ढिलो चाँडो भन्न सकिन्न, तर यत्तिकै नोक्सान चाहिँ हुन्न अरे। फलामा बाबु अरे
हुँदाखेरि योगीहरू रित्तै त जानुहुन्न, कोही पनि जानुहुन्छ त, रित्तै त जानुहुन्न। र विशेष योगीहरूमा आइसकेपछि अहिले अब एक दानको पुण्य पनि मिलिरहेको छ, दोस्रो आउने बित्तिकै गरु गारुवा राखेको पुण्य मिलिरहेको छ, गौरवको पुण्य, हात जोडेको पुण्य मिलेको हुन्छ, भगवान ढोक्दको पुण्य मिलेको हुन्छ। एक दिनमा भगवान पनि धेरै पाल ढोक्न पाइएछ नि, होइन? घरमा एक दिनमा कति पाल ढोक्नुहुन्छ? कति पाली? घरमा दिनौ चाहिँ ढोक्न पक्को छ। कतिपयलाई त कति दिनसम्म भगवानले नढोकिकन दिनुभएको पनि हुन्छ नि। र अहिले भगवान ढोकेको अभिवादन पुण्य पनि भइरहेको छ, शील पालन गरेको पुण्य भइरहेको छ, धर्म श्रवण पुण्य भइरहेको छ, धर्म मनन गरेको पुण्य मिलिरहेको छ, ध्यान भावना आचरण गरेको पुण्य मिलिरहेको छ, योगीहरूलाई मित्री पुर्याएको पुण्य पनि मिलिरहेको छ, दिनौ पनि मित्री पनि पुर्याइराखेको छ। र पुण्य विभाजन गरिएको अन्तिममा आज गरेको कुशल पुण्य भनेर विभाजन गर्नुभएको छ, पुण्य विभाजन गरेको पति दान पुण्य पनि मिलिरहेको छ, पुण्यलाई साधुकार गरेको पतानुमोदन पुण्य पनि मिलिरहेको छ। एक दिनमा पुण्य त कति हो कति मिलेको छ नि, नोक्सान छ त। कतिपय धर्म बुझ्दै गएर अलिकति अविद्याको बोक्रो उक्काएर ज्ञानका आँखा खुल्दैछन्, कतिपयलाई बुझ्न पर्ने रहेछ भन्ने त कतिलाई भइसकेको छ, कतिलाई बल्ल बुझे भन्ने भइरहेको छ, कतिलाई अब त भेटे बाटो भेटायो भन्ने पनि कतिलाई भएको छ कि छैन? अब त बाटो भेटे भनेपछि नै आफू हराइएन, बाटो भेटाइयो भने चाहिँ हराइएन, बाटो नभेटाउँदाखेरि चाहिँ हराइराखेको छ। अहिले हेरौँ न, कहाँबाट आएका हौँ? आउनु त आइयो मनुष्यमा, कहाँबाट आएका हौँ? कहाँबाट आइयो? अतीतमा के थियौँ थाहा छैन, र अहिले आएर पनि थपक्क बसेका छौँ त भन्दाखेरि गइराखेको छ। कसैको 30 वर्ष भइसक्यो गइनका, कसैको 35 वर्ष, कसैको 40 वर्ष, कसैको 50 वर्ष, कसैको 60 वर्ष, र कतिसम्मको लक्ष्य लिएर आइएको छ त्यतिसम्म त मनुष्य संसारबाट गइराखिन्छ। एक दिन त मनुष्यबाट पनि बिदा भएर गइन्छ कि गइन? बिदा भएर कहाँ जाने हो? म मर्यो भने कहाँ पुग्छु जस्तो तमोरको मनमा, मर्यो भने म यहाँ पुग्छु, पक्का पुग्छु भने पक्का पक्की भयो, कहाँ पुगिन्छ थाहा छैन, जाने कहिले हो थाहा छैन, जाने कहिले हो थाहा छैन, कहाँ पुग्छु भन्ने पनि थाहा छैन, तर जान त गइराखेको छ है। मृत्युतिर त एकनाथ गइएको छ, क्षण क्षणमै हामी मृत्युतिर त गइराखेको छ, तर त्यो मृत्युबाट त्यहाँबाट पुगेपछि त्यहाँबाट उता जाने थाहा छैन, थाहा छ त? अनि त्यहाँबाट उताको पनि निर्णय केले गर्छ त भन्दा यही कर्मले गर्ने हो। त्यहाँबाट उताको निर्णय पनि केले गर्ने हो? कर्मले गर्ने हो। भन्दाखेरि कहाँबाट आइयो, कहाँ जाँदैछु, कहाँ जाने हो केही पनि थाहा छैन भनेदेखि संसारमा हामी हराइएको हो कि होइन? हराइएको छौँ। र अहिले त धर्म सुन्दै जाँदा, मनन गर्दै जाँदा, बुझ्दै जाँदाखेरि योगीहरू बाटो भेटे जस्तो लाग्छ कि लाग्दैन? अघि दिउँसोको देशना पनि सुन्नुभयो नि, निर्वाण जाने बाटो कहाँ छ भनेर हिजो अघि दिउँसोको देशना पनि भन्यो नि। योगीहरू बाटो भेटाए जस्तो लाग्छ? हो कि जस्तो मात्रै छ कि साँच्चै भेटे जस्तो लाग्छ? त्यसलाई भन्छ मार्ग सत्य, सही बाटो। बाटो यही हो मार, आफ्नै ज्ञानले पक्का पक्की गर्यो भने त्यो मार्ग सत्यमा आयो, सही बाटोमा आयो। सही बाटोमा आयो भने निरत सत्यमा जान्छौँ। बाटो नभेट्दा पो समुदायमा रुमलिँदै दुःखमा पुग्दै, समुदायमा अल्मलिँदै दुःखमा पुग्दै भएको हो नि त। र बाटो भेटाइयो भन्ने बित्तिकै नै योगीहरू अब चालेका पाइला म गल्ती चाल्दैछु, म सही चाल्दैछु भन्ने कुरा बाटो भेटिसकेका व्यक्तिलाई थाहा हुन्छ कि हुन्न? जसले बाटो देखिसक्यो र ठिक बाटोमा आइपुग्यो, बाटो नभेटेका व्यक्तिलाई चिनिन्छ कि चिनिन्न?
कहाँ कति वर्ष पढेर आएका विद्वान हुन्, जति नै विद्वान कहलाइए पनि धर्मको दृष्टिले हेर्ने बित्तिकै बाटो भेटेका व्यक्ति हुन् या बाटो भेटेछैनन् भनेर टट्टै चिनिन्छ। भेटिसकेको व्यक्तिले, नभेटेको व्यक्तिले हो भने त चिनिँदैन। चिनिन्छ त? चिनिँदैन। त्यसकारणले अहिले अब कतिपयलाई बाटो भेटे तर गर्न चाहिँ सक्नुपर्छ भन्ने भएको छ। हुन्छ कि हुन्न? कतिपयलाई हो कि जस्तो त छ, तापनि अझै शिविर चढ्न पर्छ, अझै चाहिँ कोसिस गर्नुपर्छ भर्खर सुरुको भन्ने पनि कतिपयलाई त्यो पनि हुन्छ। तर जे होस्, अब खोजी गर्नुपर्छ भन्ने जान्नुभयो भन्ने बित्तिकै नै भेट्नुहुन्छ, नभेटेकाले पनि। भेटिसकेकाले पनि अलिकति त कदम चाल्नुहुन्छ नि, भेटेर यतिकै त अडिनुहुन्न नि। भेट्न अलिकति भेट्न पर्ने रहेछ, बाटो भेट्ने बेला भयो, अझै चाहिँ खोजी गर्न पर्ने रहेछ भने थाहा भएकाले खोजी गर्नुहुन्छ। नभए कतिपयलाई त केही पनि नजाने तापनि मैले जान्दिनँ भन्ने छैन नि त। जान्नु चाहिँ केही पनि छैन, तर मैले सबै जानेछु भन्ने खाले छन् नि त्यस्ता पनि। छन् नि त्यस्ता, छन् कि छैनन्? धर्मपद पालीमा बाल पण्डित वर्गमा आउँछ नि त। यो बालो मन्यति बाल्यम पण्डित वा विद्येनसो, बालो वा पण्डितो मानि सबै बालो त्यो उच्चति। यो जुन व्यक्ति बालो केही पनि जान्दैन, मन्यति बाल्यम मैले केही पनि जान्दिन, मैले जान्न पर्ने छ, मैले खोज्न पर्छ भन्ने व्यक्ति हो भने तम त्यस प्रकारको व्यक्ति पण्डितो विद्वान व्यक्ति हो। पण्डितो विद्वानको मार्गमा आउने व्यक्ति हो। किन भन्दा उसलाई जान्न त केही पनि जान्दैन, अनि नजानेको मैले जान्दिनँ भन्ने त थाहा हो नि। मैले केही पनि जान्दिनँ, मसँग केही पनि छैन भन्ने त थाहा भयो नि। बालो वा पण्डितो मानि, जान चाहिँ केही पनि जान्दैन, तर आफूलाई मैले जान्दिनँ भन्ने मनमा लिन, जान्दिनँ भन्दैन, मैले जान्दछु, हाम्रोमा सबै छ, मैले जान्दछु, हाम्रोमा भनेर बस्छ भने अब त्यो व्यक्ति भोरियो नि त। भोरिसक्यो भने कहाँ खनाउने? खनाउने जग्गा छ त? जो चाहिँ खाली भएर बसेको छ, मैले जान्दिनँ भनेर अनि खाली नै छ भने चाहिँ त्यहाँ भोर्दा हुन्छ। तर केही पनि छैन, केही पनि जान्दैन, भरिएर बसेको छ भने खनाउने जग्गा छैन, पोखिने मात्रै छ। बुझ्नुभयो नि? र खोजी गर्न पर्ने रहेछ है, बाटो चाहिँ रहेछ तर मैले बुझ्न सकिनँ भन्ने भयो भने पनि अझै शिविर चढ्नुहुन्छ, अझै धर्मदेशनाहरू ठाउँमा जानुहुन्छ, सिडी सुन्नुहुन्छ, खोजी गर्नुहुन्छ। खोजी गरेपछि त भेटाइन्छ केही कुरा पनि। खोजी नगरिकन छ भन्दै बस्ने भने चाहिँ भेटाइन्न। भेटाइन्छ त? भेटाइँदैन। हाम्रा मागन्दिय थिए नि त पहिला, मागन्दिय सम्झेको बेला अलिकति त भन्न मन लाग्यो। मागन्दिय तिहारकी भगवानलाई छोरी दिन आउने मागन्दिय होइन है, निहारका मागन्दिय हो। फेरि मागन्दिय भन्ने पनि त्यो बेलामा मागन्दिय भन्ने वंश हो नि त। अनि त्यतिखेर कतिपयलाई चाहिँ अलिकति धन सम्बन्धी कमाएका छन् भने फलानु फल्ने भनेर नामले झट्टै पुकार्ने थिएनन्। उहाँहरूको वंश थर गोत्रलाई लिएर यसरी नाम पुकार गर्थे। मागन्दिय वंशवाली जति छन् तिनका खानदान सबै मागन्दिय। एक मागन्दिय ब्राह्मण भगवानसँग पहिलो भेटमा, हुन त पहिलेदेखि भगवानलाई बहुत विरोध गर्ने, मैले धेरै लामो चाहिँ भन्दिनँ है, छोटो यसको अलिकति संक्षेपमा पहिला पनि देशना गरिसकेको। भगवानले पनि मागन्दिय ब्राह्मणले धर्म बुझ्ने उपनिश्चय देख्नुभयो। उपनिश्चय भनेको जान्नुहुन्छ नि, उपनिश्चय भनेको धर्म बुझ्नको लागि उहाँको पारमी छ, तर अहिले गुरु गल्ती भएको छ, मार्ग गल्ती भएको छ, अहमपनाले अभिमानले भरिएको छ। गुरु गल्ती भएको छ, मार्ग गल्ती भएको छ, अनि आफूमा म ब्राह्मण हुँ, म विद्वान हुँ, मैले सबै जानेछु भन्ने अहंकारले भरिएको छ। अब बाहिरी हिसाबमा त पण्डित हुन् नि त, मागन्दिय के हुन्? पण्डित हुन् नि त। अब बाहिरी लोक दृष्टिमा चाहिँ विद्वान भनेर कहलाइएका हुन्, धेरै शास्त्र पनि पढेका हुन्। अनि पढेका व्यक्ति मैले पढेको छु, म पढा लेखा हुँ, म पण्डित हुँ, म विद्वान हुँ भन्ने त हुन्छ कि हुन्न? तर साँच्चै धर्ममा चाहिँ केही पनि छैन, रित्तै छन् धर्ममा चाहिँ।
अनि रित्तै भएका व्यक्तिले भोरिए जस्तो गरेर बस्दाखेरि त अब अप्ठ्यारो परेन त। भगवानले देख्नुभयो यिनले पनि ज्ञान चाहिँ पाउँछन् तर भोरिएका छन्। अब भोरिएकोलाई घोप्ट्याइदिनु भने बल्ल त्यहाँ भोरिदिन हुन्छ, तिनलाई चाहिँ घोप्ट्याइदिन सक्नु पर्यो। अनि एकजना भोरिएका व्यक्तिलाई झट्टै घोप्ट्याउन सजिलो कुरा हो त? सजिलै घोप्ट्याउन सकिन्छ? त्यही भएर तमोले पनि यो चाहिँ विचार गर्नु होला। अलिकति धर्म बुझेर भर्खरको श्रद्धामा गएर जसलाई पाए उसैलाई भन्नु होला कस्ता छन् पहिला बुझ्नु। भोरिएका छन् भने एक्कासी त्यहाँ गएर खनाउन हुँदैन, हुन्छ त? सक्नुहुन्छ त्यसलाई कसरी घोप्ट्याउने हो? भगवानले चाहिँ सक्नुहुन्छ र घोप्ट्याइदिनु भयो। तर आफूले त त्यति साह्रो सकिन्न भने बरु मौनम रहनुपर्छ, बिस्तारै विचार गर्दै जानुपर्छ। उनी पनि भोरिएका। अनि भोरिएका व्यक्ति चाहिँ फेरि कस्ता खाले हुन्छन् भने बोल्न सिपालु हुन्छन्। बोल्न सिपालु व्यक्तिले सबै थोकलाई अलिअलि अनुभव चाहिँ गरेका हुन्छन्, बुझ्नुभयो नि? बोल्न सिपालु व्यक्तिले सबैतिर अलिअलि अनुभव चाहिँ गरेका हुन्छन्। अनुभव कसरी गरेका हुन्छन् भन्दा अब भगवान बुद्ध पनि धेरै नाम चल्दै गयो नि त, प्रख्याति धेरै हुनुभयो होइन। बुद्धले के प्रचार गर्ने रहेछन् भनेर उनका मान्छेलाई भित्री हिसाबले नजाने देशले सुन्न पठाउँथे। अनि त्यहाँ सबै अब सुनेकोलाई सम्झिन सक्ने ज्ञान भएका व्यक्तिहरू पठाउँथे। आज के उपदेश? आज यिनी कुरा उपदेश गर्नुभयो। अनि उनीबाट फेरि उनले सुनेर ल्याएर सुनाउँथे। आफै जाने भने पनि आफ्नो अभिमान छ नि त। लौ मागन्दिया पनि गए, मागन्दिया जस्ता पनि गए अरे भन्दाखेरि अलिकति निचा भइन्छ कि भन्ने नि त। भोरिएका छन् नि त। के भएका छन्? धन्न योगीहरू पहिलेदेखि नै नभोरिनेले सजिलै आउन सक्नुभएको छ नि। नभए पहिले भरिनुभएको छैन। ए फल्नु पनि गयो अरे भन्छन् मलाई भन्ने डरैले पनि रोकिन पर्छ। अहिले कतिपय डरैले रोकिन परेका पनि हुन सक्छन् कि जस्तो लागेको नि। तर लुकेर सुन्ने रहेछन् फेरि अहिलेकालाई भनेको होइन है। त्यो मागन्दियाहरू अहिलेका त लुक्नै पर्दैन नि, सिडी प्रशस्तै छन् होइन। अनि मान्छे पठाए अनि सुने। अनि भगवान बुद्धको उपदेश पनि अलिकति लिए। उता अब निगण्ठ नाटकहरूले के भन्छन् त्यताको पनि लिए, उताको पनि लिए, सबैतिरको लिएर जम्मा गरेका नि। अनि धेरैतिरको पायो भने त उनको त धेरै भयो, मेरोमा सबै छ त्यस्तो नि त। अनि भगवान बुद्धको उपदेश चाहिँ उनलाई मन परेन। मन परेन र भगवान बुद्धलाई नै चित्त नबुझेको, तिनलाई चाहिँ भगवानले बुझाउन खोज्दै हुनुहुन्छ। भारद्वाजले चाहिँ भगवानलाई, जो भारद्वाज ब्राह्मण हुन त तिनले पनि भगवानको उपदेश अनुसारले आचरण गरेर शरणगामी भएका आर्य ज्ञान भएका चाहिँ होइनन्। तर भगवानलाई एक शाक्य कुलका हुन्। फेरि अब जस्तै शाक्य प्रदेशमा त्यहाँका भावी सम्राट हुने व्यक्ति सम्पूर्ण राजपाट त्यागेर त्यागी भएर आइसकेका व्यक्ति हुन्। सानातिना व्यक्ति होइनन्, ठुला खानदानका, राज खानदानका व्यक्ति। अनि राज खानदानमा पनि धेरै प्रतापी व्यक्ति त्यागेर आए भनेपछि महान व्यक्तिको रूपमा चाहिँ गौरव दिएका थिए। अनि भगवान बुद्धसँग कस्ता कस्ता विद्वान भन्ने व्यक्तिहरू पनि आएर शिर झुकाइराखेको पनि थाहा छ नि त उनलाई। अनि थाहा छ, त्यसले गर्दाखेरि गौरव दिन्थे। भगवान पनि जानुहुन्थ्यो, यसो घाँसको आसन बनाइदिन्थे। अब जङ्गलमा अब के मिल्थ्यो भन्दा कुशहरू मिल्थ्यो। के मिल्थ्यो? कुशलाई आसन बनाउँथे नि त पहिला। हिजो आज पनि बनाउँछन् होला कसै कसैले। आसनको जग्गामा के चढाउँछन्? त मलाई आसन दिनु भने के दिनुहुन्छ? आसन चढाइदिनु भने पर के दिनुहुन्छ? तर त्यत्खेर टुक्रो होइन भने बस्न हुने नै बनाउँथे। सोथियो ब्राह्मणले पनि भगवान पहिले बोधि वृक्षमा ज्ञान पाउने बेलामा त्यो बस्ने ठाउँ हेर्दै हुनुहुन्थ्यो। उनले बुझिसके। पहिलाका व्यक्ति गर्दा अलङ्कार बुझ्ने भन्ने बहुतै बुझ्ने थिए। यहाँले पक्का पनि बस्ने ठाउँ हेर्दै हुनुहुन्छ, ध्यान बस्नेको लागि हो भने उनले काट्दै गरेको त्यो कुशलाई अनि उहाँले आसनको रूपमा दान गर्नुहुन्छ सोथियो ब्राह्मणले। अनि उहाँले कुशको आसनमा बसेर ज्ञान पाउनु भएको। अनि पछि बढ्दा गएर बुद्धत्व पनि कुशको आसनमा बसेर पाउनु भएको। कुशको आसन चाहिँ अति पवित्र हुन्छ भन्दै त्यो चाहिँ परम्परा भएर बसेको नि त, बुझ्नुभयो नि। अनि त्यहाँ पनि आसन बनाइदिएका थिए, भगवान पाल्नुहुन्थ्यो। अनि त्यो दिन चाहिँ पहिले मागन्दिया आए। यसो हेर्दाखेरि आसन अति राम्रो छ। हे भारद्वाज, फेरि उनीहरू पनि मित्रता हो नि त। भारद्वाज, तिम्रो यो आसन देख्दाखेरि बहुत
विद्वान व्यक्ति, महान व्यक्ति यो ठाउँमा आउनुहुन्छ भन्ने मलाई पुरा विश्वास भयो। सही हो, महान व्यक्ति आउनुहुन्छ। को आउनुहुन्छ? गौतम बुद्ध आउनुहुन्छ। आज के साहित्य आइएछ, आउने बित्तिकै अगति परिने शब्द सुन्न पर्यो अरे। बुद्ध भन्ने शब्द त्यस्तो कठोर हुनलाई भगवानले तिनलाई नै बुझाउन खोज्दै हुनुहुन्छ है। आज साहित्य बिग्रेर आयो अरे। बुद्ध भन्ने शब्द सुन्नलाई त्यति दुःख भएको। अनि भारद्वाजले ए मागन्दी हो, तिमीले के कुरा गर्छौ? बुद्ध भन्ने मामुली व्यक्ति हैनन् नि। अहिले जुन ठाउँमा जस्तै मै हुँ भन्ने, जस्तै विद्वान छु भन्ने व्यक्ति पनि बुद्धका सामना गर्दाखेरि आखिर झुकेकै छन्। तिमीलाई त थाहा छँदै त छ। कस्ता कस्ता महाजन, कस्ता कस्ता राजाहरू, विद्वानहरू सबै झुकेका छन्। बुद्धका सामना गरेर आजसम्म कोही पनि शिर ठाडो गरेर हिँड्न सकेछन्। बुद्धको चेला बनिरहेका छन्। तिमीले कस्तो कुरा गर्छौ? त्यही त दुःख छ। हामीसँग मार्ग मिल्दैन। यिनको मार्ग नमिल्दा मैले कसरी मान्ने? यी व्यक्ति मन्टा भाँच्ने व्यक्ति हुन्। अब भगवानलाई मन्टा भाँच्ने व्यक्ति अरे। हेर्नुहोस् है, कसले हो? हामी पो कर्म गर्ने, कर्मठे भन्ने। कर्म नगरी कहाँ हुन्छ? उसले चाहिँ कर्मै काट्ने भन्छन् अरे। भगवानलाई आरोप लगाएका है। मागन्दिया चाहिँ के गर्ने अरे? कर्म गर्ने, कर्मठे बन्ने। तमोहरूले चाहिँ कर्म गर्ने, कर्मठे बन्ने कि कर्म काट्ने? भगवान चाहिँ मुन्टा भाँच्ने अरे उनको भनाइले। अनि अच्छा, उहाँको मार्ग जे भए पनि तिम्रो के हानि छ? मेरो त केही पनि हानि छैन। जति नै प्रचार गरे पनि हामीलाई त कहाँ सक्छन् र? उनको भनाइ नै त। हामी हल्लिन्नौँ जति नै प्रचार गरे पनि। हाम्रोमा छँदैछ नि त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? हाम्रोमा छँदैछ नि। मलाई त कहाँ सक्छन् र? दुनियाँ गइसके जति नै जाउन् न, तर म चाहिँ जान्न। त्यस्ता अट्याक गर्ने व्यक्ति थिए होला। कसो हो? थिए होला जाउँ। र मागन्धीय ब्राह्मणले यिनी मुन्टा भाँच्ने व्यक्ति नै मलाई मन पर्दैन। तिम्रो के नोक्सान छ? मेरो त केही नोक्सान छैन। तापनि कस्ता कस्ता व्यक्तिहरू पनि तान्ने सके नि त। सबै त्यता लागिसके। त्यता लाग्यो भन्ने पीर पनि रहेछ फेरि है। त्यता गयो भन्ने पीर पनि। अनि तिमीले पो अहिले मेरो अगाडि कुरा गरेछौ। साँच्चै यो ठाउँमा गौतम बुद्ध आउने भने तिमीले बोल्न सक्छौ? बोलाउन अहिले तिम्रा गौतमलाई अरे। हेर्नुहोस् है, भगवानलाई चुनौती गरेका। भगवानलाई के गरेका? चुनौती गरेका। यो बल्ल बल्ल नेपालमा सोधेर आएको शब्द, त्यही पनि चलाम न होइन। चुनौती गरेका, सही फरे गरेका। बल्ल बल्ल नेपालमा गएर सिकेको यो। भगवानलाई के गरेका हुन्? भगवान पनि त्यही बेला त्यो सुनिराख्नु भएको छ नि भगवानका कानले। अब दिव्य श्रोता कानले उत्तिखेर नै शक्तिले त्यहाँ उत्पत्ति भइदिनु भयो। हे भारद्वाज ब्राह्मण, के कुरा गर्दैछौ तिमीहरूले यो घाँसको आसनबाट? भगवानले ला सबै सुनेछन् भनेर मागन्दी आत्तेर पछि भागे। आत्ते एकछिन त। अनि त्यही पनि वचन त फुत्काइसके। म भागेर त हुन्न। बोलाऊ भनिसकेछु, चुनौती गरिसकेछु, सामना त गर्नै पर्छ भनेर फेरि आफ्नो मन थामेर आए अगाडि। अनि आएर होइन यो हजुरको मार्ग मन पर्दैन भन्ने कुरा हो भने उनले। तिमीलाई के चाहिँ मन परेन? हजुरको मार्ग मन्टा भाँच्ने मार्ग हो, मन परेन। फैलिन दिनुहुन्न। के गर्न दिनुहुन्न? मन्टा भाँच्ने मार्ग भन्दाखेरि अब यहाँ कति नसुनेका व्यक्तिहरूलाई अप्ठ्यारो पनि पर्न जान्छ। र यसको लागि म अलिकति बुझाइन्छु। जस्तै आँखा, कान, नाक, जिब्रो, शरीर, मन। मैले धेरै लामो भन्दिनँ ल। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। जस्तै आँखामा रूप ठोकिन्छ, ठोकिने बित्तिकै देख्ने मन आँखामा उत्पत्ति हुन्छ कि हुन्न? रूप ठोकिने बित्तिकै आँखामा देख्ने मन हुन्छ। देख्ने मन उत्पत्ति त अब उसको स्वाभाविकले भइहाल्छ। देखेकामा राम्रो लाग्यो भन्ने बित्तिकै मन पर्यो, तणखा आयो। मन पर्यो के भयो? अझै तान्य आसक्ति भयो, उपादान आयो। उपादानबाट त्यसले उपकार गर्दा कम भव, तणखा उपादान कम भव। जस्तै कानमा पनि त्यस्तै गरे नै सुन्ने मन उत्पत्ति भयो। अनि सुनेकोमा त्यो आवाज मन पर्यो भने तणखा आयो, तणखा उपादान कर्म। कानबाट पनि तणखा उपादान कर्म, नाकबाट पनि तणखा उपादान कर्म, जिब्रोबाट पनि तणखा उपादान कर्म, कायबाट मनबाट सबै द्वारबाट तणखा उपादान कर्म भनेर यसरी हाँगा लाग्छन्।
अनि भगवानले चाहिँ यहाँनिरबाट मुन्टो भाँचिदिनुहुन्छ अरे तर्हाबाट। तर्हा काट्यो भने त उपादान आउँछ त देखियो त्यहाँबाट उता जानु हुँदैन, त्यहीँनिरबाट विपसना ज्ञानले काट्दिनुहुन्छ। काट्दिएपछि राम्रो लाग्यो मन परो आउँछ त आँखाबाट तर्हाको मुन्टा के भयो भाँच्यो। र कानमा शब्द ठोक्यो सुन्ने मन उत्पत्ति भयो, सुन्यो बिग्रियो, बिग्रेकालाई ज्ञानले जानिदिनु भयो। ज्ञानले जानिदिइसक्दाखेरि नै सुनेको राम्रो लाग्यो मन परो आउँछ त भाँच्यो के भयो। त्यस्तै नाकबाट जिब्रोबाट कायाबाट मनबाट जे उत्पत्ति हुन्छ त्यसलाई अनित्य मात्रै देख्दिनुहुन्छ। त्यही अनित्यलाई नै हेर्न भन्नुहुन्छ। अनित्य हेर्दाखेरि यता तर्हा उपादान जोडिन्छ त हो, जो नजोडिएकालाई के गर्नुभएको अरे मुन्टा भाँच्नु भएको अरे। बुझ्नुभयो नि। उसले चाहिँ के गर्ने हुन् मुन्टा बढाउने झाङ्गियोस् अरे, कर्म गर्ने कर्मठे बन्ने। जन्मेपछि अब बाल्यकाल बाल्य अवस्थाले बिताउने, यौवन यौवन अनुसारले बिताउने, अनि गृहस्थीमा पनि जाने, अनि छोराछोरी पनि फैलाउने, नाति नातिना पनि बनाउने, अनि सबै काम झ्याएपछि अन्तिममा बल्ल त्यागेर जाने अरे। उनले सन्तान चाहिँ राख्ने अरे। के राख्ने अरे भनेपछि त्यो अन्तिम भन्ने समयसम्म बाँच्न पक्को छ? बाँच्न पक्को छैन नि त। कोही 10 वर्षका पनि मरिरहेका छन्। अहिले हेरौँ त हाम्रो उमेरका, अहिले आफूले जान्दा जान्दै पनि आफ्नो उमेरका कति मरिसके। आफूभन्दा ठुला पनि मरिसके, आफूभन्दा साना पनि। आफ्नो पनि टुङ्गो छ? टुङ्गो छैन। र भगवानले चाहिँ आफैले पनि चक्षु श्रोत घान जीव काय मन यिनी 6 द्वारलाई सुरक्षा गर्न भन्नुभएको छ। चक्षु न संवरो साधु साधु सोते न संवरो, घाने न संवरो साधु साधु जीवे न संवरो। त्यसरी आँखालाई सुरक्षा गर्नु, कानलाई, नाकलाई, जिब्रोलाई, कायलाई, मनलाई, सम्पूर्ण इन्द्रियलाई सुरक्षा गर्नु। मन परे खुल्ला नछोडिदिनु। खुल्ला छोडिदिने बित्तिकै तृष्णा उपादान फैलिन्छ। तृष्णा उपादान भयो भने कर्म बन्छ, कर्मले गर्दा फेरि अर्को जन्ममा पुर्याउँछ। यसलाई सुरक्षा गरेर ज्ञानले काट्दिनु भगवानले उपदेश गर्नुभएको छ। उसले चाहिँ होइन, मान्छे भएपछि कर्म गर्नु, कर्मठे बन्नु, सन्तान पैदा गर्नु, झाङ्गिनु, फैलाउनु। त्यो चाहिँ कसको हो? मागन्दियाको। तमोलाई मागन्दियाको मार्ग मनपर्छ कि भगवानको? हिजो आज अझै पनि कोही हुन्छन् नि त। अब सबै हजुर जस्तो त्यागी भयो भने यो संसार कसले चलाउने अरे? पुरा आफूले चलाएको कि चाहिँ नि आएर मलाई सोध्छन्, सबै हजुर जस्तै यस्तो त्यागी भएर जाने भने यो संसार कसले चलाउने अरे? त्यस्ता पनि हुन्छ कि हुन्छन्? भने जस्तो उनी त्यागी नभएर संसार चलाए जस्तो नि त। अनि त्यहाँबाट मागन्दियाले यसरी आरोप लगायो भगवानले, हे मागन्दिया ठिकै हो, तिमीले भन्ने मन्टा भाँच्ने काम मैले गर्छु। मैले चक्षुलाई सुरक्षा गर्छु। चक्षुको कारणबाट लोभ दोष मोह यिनी आउन दिन्न। लोभ पनि आँखाबाट आउन दिन्न, दोष पनि आउन दिन्न, मोह पनि आउन दिन्न। भगवानले चक्षुमा जो देख्ने खण्ड उत्पत्ति हुन्छ त्यसमा ज्ञान मात्रै लगाइदिन्छु। त्यसबाट लोभ पनि आउन दिन्न, द्वेष पनि, मोह पनि। आफैले पनि जो आचरण गरेको छु आफ्ना अनुयायीलाई पनि यही मार्ग मैले सिकाएको छु। जुन बाटो म हिँड्दैछु त्यही बाटोबाट मैले डोराउँदैछु भगवानले। बुझ्नुभयो नि? त्यही भएर सुगतो भनेको त्यतिकै होइन नि त। सुगतो जुन बाटोमा आफै हिँड्दै हुनुहुन्छ भने त्यही मार्गमा डोराउँदै हुनुहुन्छ। मैले भने चाहिँ गर्नु, मैले गरे चाहिँ त्यो खाले चाहिँ होइन नि भगवानको मार्गमा। हो त? भगवानको मार्गमा त्यो हो त? तिथियको मार्गमा त हुन सक्छ। तिथियको मार्गमा त मैले गरे चाहिँ गर्नु चाहिँ होइन, मैले भनेको चाहिँ गर्नु, मैले भनेको गर्नु, मैले भने चाहिँ मान्नु, मैले भने चाहिँ आचरण गर्नु। तिमीलाई के दुःख पर्छ मैले हेरिदिन्छु। दुःख पर्यो भने के गर्छु? के चाहिएछ माग मैले दिन्छु। भगवानले त्यसो भन्नुहुन्छ। हाम्रा बोधिसत्व हुँदा भगवानका पिताजी भनौँ न, को अरे? नाम राजा शुद्धोधन। राजा शुद्धोधन जब राहुल कुमार चिवर लगाइसकेपछि ब्राह्मण भए,
त्यतिखेर बहुत ठुलो चोट परेको हुन्छ राजालाई। अब यो शाक्यको राज कसले सम्हाल्ने भन्ने। अनि गएर भगवानसँग छोरा म पिता हुनको खातिर एक वरदान म माग्छु भनेर यसरी आएका हुन्। म एक वरदान माग्छु, मलाई पिताको रूपबाट भए पनि एक वरदान चाहिँ मलाई दिनुहोस्। परम्परा बुद्ध परम्परागतमा कसैलाई वरदान दिने भन्ने छैन, तथास्तु भन्ने भगवानले त्यसरी जवाब दिनुभयो। बुझ्नुभयो नि? के गरेर के इच्छा छ भने लौ तथास्तु भन्ने खाले भगवानमा छ त? भगवानमा त्यो वरदान दिने भन्ने छैन। मैले वरदान दिने भन्ने जो पहिलाको पुरानो परम्परालाई मैले हेरेर भनिन। फेरि मैले त्यो खाले वरदान माग्न पनि होइन। मैले शासन सहित सम्पूर्णको कल्याणको लागि मैले एक प्रार्थना गर्छु, मलाई दिनुहोस्, हजुरलाई इच्छा भएको भन्नुहोस् भगवानले। अनि अहिले जो राहुल कुमार हजुर त्यागेर जानुभयो, जति पीडा हुनु थियो तर राहुल कुमारको मुख हेरेर त्यो पीडालाई शान्ति गर्न पाइएको थियो। अहिले राहुल कुमार पनि चिवर लगाए, अहिले हामीलाई कति चोट परेको छ भन्ने कुरा हामीलाई थाहा छ। र अति माया मातापितालाई छोराछोरी प्रति हुन्छ, अति नै माया हुन्छ। आफ्ना छोराछोरी आफ्नै आँखाका सामुमा भइराखुन् भन्ने हुन्छ। अति माया भएको बेलामा एक्कासी त्यसरी त्यागेर गयो भने बहुतै ठुलो चोट परेको हुन्छ। र त्यो माया धेरै भएको हुनाले अब उपरान्त बिना अनुमति मातापिताको प्रपोज्या नगराइदिनुहोस्, यो मेरो प्रार्थना। राजाले मातापिताको अनुमति बेगर कसैलाई पनि प्रपोज्या चिवर नलगाइदिनु उहाँले माग गर्नुभयो। माग गर्दाखेरि अनि त्यो कुरा चाहिँ भगवानले मान्यता दिनुभयो। महाराजले भने जस्तै नै हुन्छ भनेर विनयमै राखिदिनु भयो। त्यही भएर सीमागृहमा भिक्षु लगाउँछु भन्दाखेरि अनुन्यातोसी मातापितु ही भनेर सोध्नुपर्छ। मातापिताले तपाईँलाई अनुन्यातो राम्रो प्रकारले नै भित्रबाट चित्त बुझेरै अनुमति दिनुभएको सोध्नुपर्छ। अनि त्यसरी दिनुभएको छ भने पार लगाइदिनु हुन्छ। मातापिताले त दिनुभएको छैन भने पार भिक्षुले कर्मवाचक पढ्न पाइँदैन, भिक्षु बनाउन पाइँदैन। बुझ्नुभयो नि? र अहिले अब भगवानले आँखाबाट कानबाट नाकबाट कुनैबाट पनि यिनी क्लेश नफैलियोस् यहीँबाट काट्दिनुहुन्छ। बुझ्नुभयो नि? यहीँबाट काट्दिनुहुन्छ। मागन्धीहरूले चाहिँ के गर्छन्? फैलाउँछन् सन्तान परिवार हुर्काउने बढाउने झाङ्गिनी उनी कर्मठे गर्ने। के गर्ने हो? भगवानको मार्ग चाहिँ कर्मलाई काट्ने। भगवानको मार्ग चाहिँ कर्मलाई कहाँदेखिबाट काट्नुपर्छ? तृष्णाबाट। कहाँदेखिबाट काट्नुपर्छ? तृष्णाबाट। र भगवानको मार्गमा यी सबै त्याग्दै जाने हो नि त। अहिले सबै त्याग्ने भन्दाखेरि अब जस्तै घर त त्याग्यो, भित्र त्यागेको छैन भने साँच्चै त्यागेको हुन्छ त? घर त त्याग्यो, भित्रबाट तान्नै राखेको छ भने त्यो त्यागेको हो? भित्रैबाट के गर्नुपर्छ? भित्रैबाट त्यागेको हुनुपर्छ। र अहिले यिनी 6 द्वारमा होशियारी भएर बस्ने हो नि त। 6 द्वारमा दरमान भएर बस्ने हो। र यसमा बस्दाखेरि मागन्धीलाई अहिले तपाईँको यो मार्ग सन्तानलाई पनि अहिले फैलाउन दिनु भएन, कर्म पनि दिनु भएन, एउटा आनन्दलाई महसुस गर्न दिनु भएन। अहिले जो चक्कुबाट राम्रो लाग्यो भने मन पर्यो, मन पर्नु, तानेनु, माया बस्नु, संसार यही त छ आनन्द अरे। कसलाई हो? संसारी आनन्द अरे। छ आनन्द? तपाईँहरूलाई आनन्द लाग्छ? जलिरहेको हुन्छ नि। के भएको हुन्छ? जलिरहेको। कतिसम्म पोल्छ भन्दाखेरि अन्धो बनाइदिन्छ। धेरै जल्यो भने के गर्छ? त्यही भएर कतिपय अन्धो भएपछि जोसँग पाए उसैसँग गएको पनि देख्नु भएको छ नि। के बनाइदिएको हो? मायाले के गरिदिएको हुन्छ? त्यसलाई गएर मागन्धीले चाहिँ आनन्द अरे। मागन्धीले चाहिँ त्यसलाई गएर के अरे? त्यसमै गएर रमाउनु, झाङ्गिनु, फैलाउनु, सन्तान बनाउनु, बढाउनु, हुर्काउनु, कर्म गर्नु, अनि सबै काम ल्याएर छोरा छोरी बिहा धान नाति नातिना सबै भएपछि अनि बुढेसकालमा जब केही गर्न नसक्ने छला पर्ने बेलामा चाहिँ गएर के गर्ने अरे?
अब एक त आफ्नो होसले काम गर्न छोडो, अब गएर त्यतिखेर चाहिँ बल्ल त्याग गरेर जान्छु भनेर हुन्छ? भगवानले होइन, सुरुकैदेखि जो चक्कु स्वत घाना जीव कायम भनौँ यतिमै छ, यतिबाट फैलिन नदिनु, यहीँबाट क्लेशहरू काट्दिनु, क्लेशलाई काट्दिनु। अनि मागन्जेलाई तिम्रो के नोक्सान छ? मेरो केही त नोक्सान छैन। अनि तिम्रो केही पनि नोक्सान छैन भने मैले पनि यही आचरण गर्छु र यही मार्ग डोराउँछु। सुगतो म आफै यही मार्ग आचरण गरेर यही मार्ग मैले डोराएको हुन्छु। भगवानले आफूले आचरण जुन मार्ग आचरण गर्नु त्यही मार्ग डोराउनु भएको छ। आफूले एक प्रकारको आचरण गर्ने अनि अर्को बाटो बताउने भगवानमा छ त? तिम्रो लागि मैले गरिदिन्छु छ त? त्यही राहुल कुमारको चिवर लगाएकोमा राजाले आएर वृद्धि गर्दाखेरि त्यो कुरा अब शासनमा पनि युक्तियुक्ता नै छ, त्यो विनय निकाल्नै पर्छ। विनय निकाल्दाखेरि नियम राख्दाखेरि लोकले केमा निन्दा गरेको छ त्यसलाई हेरेर पनि नियम राखिदिनु भएको छ नि त भगवानले, लोकलाई अकुशलबाट बचाउनको लागि। अनि अकुशलबाट बचाउनको लागि त नियम राखिदिनु भयो। अब राजगृहमा पहिला पहिला भर्खर शासन पुग्दाखेरि जब धर्म एकपाल देशना गरेर त्यसरका मान्छे फेरि बुझ्नलाई पनि ज्ञान पनि तेज, फेरि भगवानको देशना। अनि धर्म सुन्दै गए, धर्म बुझ्दै गए, ओहो यस्तो मौका त यत्तिकै उम्किन दिन हुन्न, यो मौकामा त कामगुणमा चुल्लुमा डुबेर बस्नु दिन भनेर आउँदै चिवर लगाउँदै आचरण गर्दै अर्थन्त हुँदै आउँदै चिवर लगाउँदै। अनि त्यहाँबाट अब जति आउँछन् चिवर लगाउँछन्। अब घरमा कोही अब तन्दरी पनि आएर लगाएका छन् भने कोही गृहस्थीवाला पनि आएर लगाएका छन्। अनि गृहस्थीवाला घरकी उपासिका अब गए आउँछन् कि भन्ने आश, आउँछन् कि भन्ने आश आउँदैनन्। अनि अर्को घरका पनि धेरै जाँदाखेरि आज त हाम्रा घरका पनि गए, उता पनि गए, गर्दा गर्दा उपासिकाहरू डराउन थाले, उपासिकाहरू डराउन थालेर निन्दा गर्न थाले। अनि भगवानहरू सङ्घहरू त्यता पुग्नुभयो भने आज हेर है यो गाउँबाट कति जान्छन्, त्यस्तो हुन थाल्यो। हेर्नुहोस् है त्यो राजगृहमा आज कति जान्छन् यो गाउँबाट, ए यिनीहरू आए है, हुन्छ भने घरका श्रीमानलाई लुकाउनु पर्छ, घरमै राख्नुपर्छ, डर भयो। हेर्नुहोस् है। अनि त्यो डर हुँदाखेरि त्यतिखेर भगवानलाई आनन्दले भगवान यहाँ त धेरै निन्दा हुन थाल्यो, धेरै निन्दा हुन थाल्यो, त्यसो हुँदाखेरि हामी अन्तै गएको ठिक हुन्छ होला, कसो गर्ने? आनन्द 7 दिन हो, पछि फेरि आफै शान्ति हुन्छ। तिमी निन्दासँग नडराऊ, निन्दासँग अलि दिन मात्रै हो नि त। सुरुकमा पनि त अब यहाँ बिहारमा पहिला सानो झुपुरो थियो, योगीहरू त्यो सुरुको बिहार हेर्न इच्छा छ भने भरे आउँदै भएपछि भिडियो खिचेको थिएछ, हेर्नुहुन्छ? अनि त्यतिखेर यहाँ बाटो, अब यो बाटो बनेको थिएन, यतापट्टि यहाँ बन्थ्यो, यहाँनिर साँगुरो बाटो थियो त्यो समयमा। अनि कोही यताबाट आउनुहुन्थ्यो बिहार आउँदाखेरि, किन यताबाट आउनुभयो त? थाहा पाउँछन् नि त, अरे थाहा पाउँछन्, रुमाल पनि लुकाएर अरे। अनि कहाँ हिँडेको भन्दा त्यहाँ फल्नाको घरमा भन्दै बाहना पार्दै आएका, बिहार आउँदा पनि थाहा पाउँछन् नि त, त्यस्तो थियो नि त। रक्सी भट्टी जाँदाखेरि थाहा पाउँछन् नि त भनेर लुकेर जाने थिएन नि, तिनी चाहिँ ढुक्कैले जान्थे। बिहार आउने चाहिँ थाहा पाउँछन् नि त भनेर लुकेर आउन पर्ने जमाना पनि थियो नि त, एक समय थियो कि थिएन? यहाँका मगौका उपासक उपासिकाहरूलाई त धेरै थाहा छ त्यो, यही लुकेर आउने पनि उसरी कति हुनुहुन्छ भने त्यस्तो समय पनि थियो कि थिएन? अनि थाहा पायो भने कुरा काट्छन् धेरै, थाहा पायो भने के हुन्छ अरे? तर त्यो पनि त अलि दिन हो, त्यो पनि त के हो? अलि दिन हो। अहिले राजगृहमा पनि के गर्न थाले? ए आज यतापट्टिको याक्कोमा घुसेछ नै, आज अब यताका कति जाने हुन्, त्यस्तो नि त। भिक्षुहरू घुस्दाखेरि डराउँथ्यो। अनि अलि पछिबाट अलिकति अब धर्म बुझेका व्यक्तिहरू पनि धेरै भयो नि त त्यहाँ, धर्म सुनेर ए त्यसरी नभन, त्यसरी नभन। अहिले भगवान बुद्धले उहाँका श्रावकहरूले जबरजस्ती आओ म चिवर लगाइदिन्छ उहाँहरू कसैलाई बोलाउनु भएको छ भनेर बोलाउनु भएको छैन। ए तिम्रो घरका चाहिँ एकजना दिनै पर्छ चिवर लगाउन भन्दै भन्नुभएको छैन। अनि आफ्नै खुसीले गएर लगाएका छन्, उहाँलाई किन दोष दिन्छौ? यदि इच्छा छैन घरको घरमै रोकाउ न,
कसैलाई पनि उहाँले जबरजस्ती गर्नुभएको छैन। मलाई लगाइदिनुहोस्, मलाई चिवर लगाइदिनुहोस्, म पनि लगाउँछु भन्नेलाई मात्रै लगाइदिनु भएको छ। जबरजस्ती लगाइदिनु भएको छैन। त्यस्तो आरोप नलगाओ, मफतमा अकुशल नबोक भनेर त्यही भित्रबाट सम्झाउने भयो। भगवानले सम्झाउन परेन, त्यही भित्रबाट सम्झाइदिँदाखेरि अनि पछि त निन्दा हरायो। पछि त के भयो? आखिरी सम्झाउँदाखेरि पनि त्यही भित्रै काले बुझाउँछन् नि त, बुझ्नुभयो नि। र त्यो समयमा भगवान अब जहाँ जहाँ जानुहुन्छ त्यहाँका अब आउँथे, चिवर लगाउँथे। अनि छोराछोरी चिवर लगाएको चाहिँ माता पितालाई बहुत दुःख हुँदो रहेछ। कतिपयले अब एक्लौटे छोरा आएर चिवर लगाए अनि बिहारमा आएर रुन्थे। बिहारमा आएर रुँदाखेरि बाहिरकाले पनि हेर त बाबामालाई रुवाएर चिवर लगाइदिएका छन् भनेर कहिएटे पनि गर्छन्, गर्न पनि थाले। अनि त्यो अरूले निन्दा गर्दाखेरि अनि निन्दा गर्नेलाई पाप लाग्छ कि लाग्दैन? अकुशल धेरै हुने भयो। उनीहरूलाई अकुशल हुने भयो भनेर अरूलाई अकुशलबाट बचाइदिनको लागि पनि माता पिताको अनुमति लिएर आउनु भन्न पर्ने स्थिति आएको हो नि त। अरूलाई अकुशलबाट बचाइदिनको लागि भगवानले नियम राख्नको बिचुलाई सुरक्षाको लागि पनि छ, अरूलाई बचाउनको लागि पनि नियम राखिदिनु भएको छ नि त। र नियम राखेर कति राम्रो मध्यम हिसाबले जाँदा जाँदै पनि अहिले मागन्धीहरूले फेरि आरोप लगाउँदैछन् मन्टा मात्ने अरे। कति राम्रो विपसना मार्ग बताउनु भएको छ, त्यसैमाथि के गर्ने अरे? मन्टा मात्ने। सुन्न पनि राम्रो छ। भगवानले त चक्षु स्वत घाना जीव काय मन, यसबाट केही पनि नफैलियोस्। लोभ दोष मोह नआउने गरी आफै पनि आचरण गर्नुभयो र यही बाटो डोराउनु भयो। निर्वाण जान्छ भने आँखाको बाटोबाट जाँदा हुन्छ। आँखामा उत्पत्ति हुने खण्डलाई अनित्य जान्दैन, त्यसबाट लोभ दोष मोह नआओस्। कान, नाक, जिब्रो, शरीर, मन यति यिनी 6 द्वारबाट जे उत्पत्ति हुन्छ त्यसबाट लोभ दोष मोह यिनी नआओस्। बुझ्नुभयो नि? नआउनका लागि होसियारी हुन पर्यो। होसियारी हुने बित्तिकै संस्कार धर्मलाई देखिन्छ, अनित्यलाई देखिन्छ। अनित्यलाई जान्ने बित्तिकै अनित्यलाई जानेको विपसना सम्मादिष्टि ज्ञान भयो। विपसना सम्मादिष्टि ज्ञान हुँदाखेरि लोभ दोष मोह आउन पाउँछ त? हो। त्यसो हुँदा हे मागन्धी हो, तिम्रो केही नोक्सान छ, मेरो केही नोक्सान छैन। अनि केही नोक्सान छैन भने किन भनेका? होइन, हाम्रो धर्मसँग मिलेन। हाम्रो मार्गमा कर्म गर्नु, कर्मठे गर्नु, कर्म नगरी कहाँ हुन्छ भनेर यसरी बताएको छ। तपाईँले चाहिँ त्यो कर्मै काट्नुहुन्छ, त्यस कारणले हाम्रो मार्गसँग नमिलेर। अच्छा, तिम्रो मार्गसँग नमिलेर तिम्रो लागि केही नोक्सान भयो? फेरि हेर्नुहोस् है, केही पनि नोक्सान भएको छैन। उनको मार्गसँग मिलेन भन्दैमा उनलाई पनि केही नोक्सान त भएको छैन नि। अनि उनले पनि हाम्रा मान्छे जति सबै तपाईँतिर लाग्यो भन्न पनि सक्दैनन् नि त। फेरि सक्छु भने तान न, होइन? लाग्यो यता तपाईँतिर, तपाईँका पछि लाग्यो भन्नेमा पनि डर छ नि त तिमीहरूलाई। कतिपय त्यसमा गएर रिसाउने रहेछन् पहिला है। कहिले हो? पहिला। र अनि मागन्धीहरूलाई पनि त्यसमा चित्त नबुझेको भगवानले आरोग्य परम लाभ, निब्बान परम सुखम, अठङ्गीको च मगान खेम मत गामिन, त्यो उनीहरूको शास्त्रमा पनि रहेछ। ठिक भन्नुभयो तपाईँले, हाम्रो धर्ममा पनि छ भनेर उनले पनि त्यो श्लोक भन्दैछन्। आरोग्य परम लाभ, निब्बान परम सुखम, अठङ्गीको च मगान खेम मत गामिन भनेर उनले पनि त्यो श्लोक भने। अच्छा, तिमीले यसको अर्थ कस्तो बुझ्यौ भन्दाखेरि निरोगी हुनु उत्तम लाभ हो। हेर्नुहोस्, म निरोगी छु, जति पनि खान सक्छु, जति खाएको भने पचाउन पनि सक्छु, पाचन शक्ति पनि राम्रो छ, राम्रो भोक पनि जाग्छ, अनि राम्रो पनि शरीर पनि तगडा छ, म निरोगी छु। र धन सम्पत्ति पनि तन्जमन्ज छ, यही नै मेरो लागि निर्माण हो। यहाँ हेर्नुहोस् भनेर भुँडी पिट्दै यसो गर्दै भगवानलाई। मागन्धी हो त्यथरका ब्राह्मण अलि कडा पनि थियो नि त। भगवानले हात जोडेर गौरव राख्ने त कता यहाँ हेर्नुहोस् भने उनको निर्माणहरू बुढी कमाएको छु भन्ने पनि अभिमान नि त। कसलाई हो? मागन्धी है। अनि त्यतिखेर भगवानले, हे मागन्धी हो, तिमीले अहिले जुन रोग भएको रोग नै देखेका छैनौ। यो रूप छ त रोग छँदैछ, उनलाई थाहा छ? थाहा छैन। र हेर मागन्धी हो, अहिले तिम्रो यो धनको सुख स्वार्थीलाई मैले पनि पहिला राजकुलमा जन्मेको व्यक्ति हो, शाक्य कुलमा, सिद्धार्थ कुमार।
र राजपरिवारमा भएको व्यक्ति मेरो लागि धन सम्पत्ति इत्यादि कुनै विषयमा पनि कमजोर थिएनन् र सबै थोक तन्ज मन्ज भएकालाई त्यागेर त्यहाँभन्दा सुख मैले पाएर त्यसलाई त्यागेको छु, त्यहाँभन्दा सुख मैले भेटेको छु भगवानले। जस्तै कुकुरको आहार, कुकुरले मान्छेले खाएर पचेर फेकेको आहार कुकुरको लागि आहार बन्छ कि बन्दैन? कुकुरले त्यो घिन मान्दै खान्छ कि मिठो गरी खान्छ? कुकुरले कति मिठो गरी खाइरहेको छ। अब मान्छेको दृष्टिले हेरौँ, मान्छेको दृष्टिले हेर्दाखेरि आहा कति मिठो गरी खायो उहाँहरू र्याल चुहाउँछन्, कसैले पनि चुहाउँदैनन्। तर कुकुरले अरू कुकुरले देख्दाखेरि एक्लै खाएको छ भनेर डाडिन्छन् कि डाडिन्नन्? अरू कुकुरको दृष्टिबाट हेर्ने भने डाडिन्छन् कि डाडिन्नन्? मान्छेको दृष्टिबाट हेर्दाखेरि घिनाउँछन्, मान्छेको दृष्टिबाट हेर्दाखेरि। अनि मान्छेमा एउटा महाजन धनीको छोरो थियो, एउटा धनीको छोरो धन सम्बन्धी तन्जमन्ज थियो। उसको लागि मान्छेको काम जस्तो खान्छु भने पनि, जस्तो लाउँछु भने पनि, जस्तो काम भोग गर्छु भने पनि एउटा तन्जमन्ज भइसकेको व्यक्ति। यदि त्यसले गरिएको कुनै दानको पुण्यशीलको पुण्यले देवलोक गएर देवता भयो, देवता भएपछि उसलाई देव आहार मिलेको हुन्छ, देवताको अप्सराहरू उसलाई तन्जमन्ज मिलेको हुन्छ। जब देवलोक पुगिसकेर फनक्क उसले आफ्नो जिन्दगीलाई हेर्छ फेरि फर्केर, म पहिला मान्छेमा महाजनको छोरो थिएँ, मेरो लागि धन सम्बन्धी तन्जमन्ज थियो, कामगुण पनि सबै तन्जमन्ज थियो भनेर त्यो कामगुणलाई फेरि सम्झेर फेरि हेरेर फेरि त्यस्तै हुन पा भनेर त्यो कामगुणमा तानिन्छ होला त्यो ती देवताको मन अरे। देवता भइसकेपछि अब त्यो मनुष्यको कामगुणमा देवता तानिन्छन्, घिनाउँछन्। जस्तै कुकुरको आहारलाई मनुष्य घिनाउँछन्, मनुष्यको कामगुणलाई देवता ओहो मेरो पुरानो जन्ममै जान्छु भन्ने हुन्छ, देवता घिनाउँछन्। अनि देवलोकमा पनि देवता अप्सराहरूसँग कामगुण भोगेर बसेका हुन्छन्, देव आहार खाएका हुन्छन्, सबै थोक तन्जमन्ज छ। ब्रह्मलोकको दृष्टि ब्रह्माजी एउटा प्रीतिको आहारमा मित्री करुणा मुदिता उपेक्षामा शान्ति हिसाबले बस्छन्। अनि मित्री करुणा मुदिता उपेक्षामा शान्ति बसेका प्रीति आहारमा बसेका ब्रह्माले देवताको कामगुणमा आहा कामगुणमा कति रमाइलो गरे भोगेका छन् भनेर आचार्य हुन्छन्, हुँदैनन्, घिनाउँछन् ब्रह्माजी। देवलोकको कामगुणलाई ब्रह्माजी के हुन्छन्? घिनाउँछन्। अनि जब अरहन्त ज्ञान पाइसकेका निर्माणलाई विमुक्तिलाई साक्षात्कार गरिसकेका व्यक्ति ब्रह्मलोकमा पनि त यो दुःख सत्य शरीर त छ कि छैन? दुःख सत्य शरीर त आयु छ, एक दिन आयु सकेपछि मर्न पर्छ। अनि ब्रह्मलोकको त्यो प्रीतिलाई विमुक्तिको रसपान गरेका ब्रह्मलोकको प्रीतिलाई सुखमा देख्छन्, घिनाउँछन्। के गर्छन्? घिनाउँछन्। हे मागन्दी हो, तिमीले अहिले तिम्रो यो धन सम्पत्ति भन्छौ, तर तिमीले त्यहाँभन्दा माथिको सुख नपाउँदाखेरि यो केही न मलाई मिल्यो, यही नै मेरो निर्वाण भनिरहेका छौ। कुकुरले फोहोरको थुप्रो भेट्दाखेरि यही नै मेरो आहार के नमिल्यो भन्ने चाहिँ तिमी पनि यो कामगुणलाई त्यस्तै गरे तानिरहेका छौ। अहिले यो कामगुण भोग गरेर वैदेही त सुखमा तिमी छौ, वैदेही त सुखलाई कटेर वैमुक्ति सुखमा गइसकेका व्यक्तिले वैदेही त सुख घिनाउँछन्, तिम्रो कामगुणलाई घिनाउँछन् अरे। मागन्दियाको कामगुणलाई के गर्छन्? भरिएका छन् नि त, अब घोप्ट्याइदिनु पर्छ होइन त? उनीसँग मसँग सबै छ भनेर भरिएका छन् नि, तिम्रो कामगुणलाई के गर्छन्? जस्तै कि एउटा कोरको बिमार भएको व्यक्ति, जब यो कोरको बिमार भएका व्यक्ति कोरका किरा जताततै अब शरीरभरि जताततै घाउ भएको छ। अनि त्यो कोरको बिमार भएका व्यक्तिलाई अब जताततै चिलाउँछ, कनाउनु पर्यो कि परेन? यता पनि कनाछ, उता पनि जताततै कनाएको हुन्छ। कनाउँदाखेरि अब एकछिन त कनाउँदाखेरि आनन्द जस्तो त छ कि छैन? अनि आनन्द जस्तोमा अलि धेरै कनाउन पुग्छ, पासिन्छ, घाउ हुन्छ, पिप हुन्छ, फेरि त्यही भित्रबाट चिलाउँछ, सबैतिर चिलाउँछ। अनि अब कनाउँदा पनि हुँदैन, केही गर्न पनि हुँदैन। आखिर के गर्छन् भने त्यो चिलाएको ठाउँमा गएर आगो गएर ताप्छन्, गएर तातो दिन्छन्। चिसो हावाले गर्दाखेरि त्यो किराहरू जागेर आउँछन् र जताततै टोक्दाखेरि त्यस्तै गरेर उसलाई खपिन सक्नुहुन्छ। तातो दिँदाखेरि ताताले किरा लात्तिन्छन्, ताताले के हुन्छ?
अनि किरा लाट्टिन्छन्। किरा लाट्टे भनेपछि उसलाई सन्चो भयो। किरा लाट्टिँदाखेरि के भयो? उसलाई सन्चो भएको चाहिँ असले किरा लाटेका हो नि त। यता ताताले गर्दा किरा लाटे, अनि किरा लाटिँदा उसलाई सन्चो भयो। अनि अब आगोबाट अलि पर जाने बित्तिकै चिसो हावा हुन्छ, फेरि चिसो आएर ठोकिँदाखेरि ती किराहरू टाठिन्छन् र टोक्न थाल्छन्। त्यो किराहरूले जताततै टोक्दाखेरि जताततै कनाउन पर्ने यहाँ पुग्छन् कि पुग्दैनन्? अनि आगो छोड्न सक्छन् त? कतिखेर पनि आगो छोड्न सक्दैनन्। आगो ताप्दै बस्दै, बुझ्नुभयो नि? आगो ताप्दै बस्दै। अनि ती व्यक्ति एकजना वैद्य आएर तिम्रो यो बिमार रहेछ, मसँग दबाई छ, थेर तिमीलाई म इलाज गर्छु भनेर, अनि उनले इलाज गरेर दबाईहरू यसरी खानु यसरी लगाउनु भनेर दिए। अनि खाना दिँदा बारम्बार खाए, लगाउँदाखेरि अलि दिनमा सन्चो भयो। अब सन्चो भयो, कोरका किरा छैन, सबै रोग सन्चो भयो। सन्चो भयो, पहिलाको चाहिँ लौ तपाईँलाई आगो बाल्दैको छ आउनुहोस् भन्ने भने आउँछन्? अब त आगाले पोल्छ नि त। उतिखेर पो किराले टोक्थ्यो र आगो चाहिन्थ्यो। अब टोक्ने किरा नभएपछि आगो चाहिन्छ? आगो त भयो, त्यो गर्मीमा आगो के गर्नु, परै जान्छन्, तर्किन्छन्, आगो देख्दैखेरि डराउँछन्। अनि फेरि त्यस्तै अर्कालाई पनि त्यो कोरको बिमार भइरहेछ, किराले टोकेका छन्। किराले टोक्दै आगो ताप्दै त्यसरी आगो तापिरहेको हुँदाखेरि पहिला त्यो बिमार भएर सन्चो भइसकेका व्यक्तिले देखे उनलाई, मलाई पनि पहिला यस्तै कति दुःख थियो, यो बिमार हुँदाखेरि कति दुःख पाएको थिएँ, धन्न मलाई एकजना पुरा देवता जस्ता वैज्ञानिक आएर चाहिँ मलाई दबाई बताइदिँदाखेरि सन्चो भयो, यिनलाई पनि मैले उपकार गर्छु भनेर अनि उनी दबाई लिएर गए। तिमीलाई पनि यस्ता कोरका किरा रहेछन्, मलाई पनि पहिला थियो, मलाई यसरी सन्चो भयो, यो दबाई यसरी खाने भने सन्चो हुन्छ, त्यसो हुँदा यो दबाई खाऊ भन्दाखेरि उसले भन्छ सन्चो भयो भने त आगो ताप्न त पाउँदिन भन्छ। सन्चो भयो भने त के हो, मलाई आगो ताप्न कति आनन्द छ, अनि यो आनन्द मेरो नोक्सान हुन्छ। हेर्नुहोस् है, त्यो रोगी व्यक्तिले त्यो आगो ताप्ने आनन्द के हुन्छ अरे, त्यसो हुँदा भयो, मलाई त्यो दबाई चाहिएन। अनि जुन ती कोरको बिमार भएर सन्चो भइसकेका व्यक्तिले मलाई पनि पहिला त्यस्तै हुन्थ्यो, आगो ताप्न आनन्द हुन्थ्यो, म आगो छोड्न सक्ने थिइनँ, अहिले मलाई कोरका किरा छैनन्, आगो नतापी मलाई आनन्द छ, आगै चाहिँदैन। त्यतिखेर तातोले आनन्द लिइराख्नु परेको हुन्छ र किन त्यो आनन्द मान्नेको थियो भन्दा दुःख आफूले भोग्न परिरहेको हुँदाखेरि त्यो तातोकोलाई आनन्द मान्नेको। अब जस्तै योगीहरू अब धेरै बेर यसरी खुट्टा खुम्चाएर बस्दाखेरि खुट्टा कुज्जे जस्तो दुखे जस्तो भएको हुन्छ, दुखेका कुज्जेका खुट्टालाई गएर आफ्नो बिस्तारमा पुगेर यसो पसार्दाखेरि के हुन्छ, सन्चो भएको हुन्छ नि, सन्चो हुन्छ कि हुन्न? त्यतिखेर एकछिन त आनन्द हुन्छ कि हुन्न? दुख्दै नदुखेका खुट्टा पसार्नुहोस् त, सन्चो हुन्छ? पहिले दुखेको थिएन भने त त्यो सन्चोको महसुस हुँदैन नि त, त्यो दुखेकाले गर्दाखेरि पसार्दाखेरि सन्चोको महसुस भएको हो नि त। किराले टोकेकाले गर्दाखेरि आगो ताप्दाखेरि आनन्दको महसुस गरेका हुन् नि। किरै नहुने भने आगै पनि चाहिन्छ त। अनि त्यहाँबाट यताबाट जति भन्दा पनि उनले होइन म यो आगो छोडिदिनु, मलाई चाहिएन त्यो दबाई। यदि त्यसरी भन्छन् भने ती कोडको बिमार भएका व्यक्तिलाई तिमीले ज्ञानी भन्छौ कि मूर्ख भन्छौ? मागन्दियालाई सोध्नुभयो। त्यो त मूर्ख हो नि, त्यो व्यक्ति त कस्तो हो? त्यसलाई ज्ञानी भन्न सकिन्छ? तिमीले पनि यो कामगुणलाई नै यही नै कामगुण यही नै निर्वाण भन्छौ भने त्यही कोरको बिमारले आगो तापे जस्तै भएका छौ भगवानले। अब त सिधै नभने भएन नि त, के गरिदिनु परेछ? भरिएकोलाई के गर्नु परेछ? तिमीले पनि आगो तापेर आनन्द मानिरहेका छौ, मसँग धन सम्पत्ति छ, स्वास्थ्य राम्रो छ, तन्ज मन्ज छ, यही हो मेरो निर्वाण भन्दै भुँडी पिटेका छन् नि त। त्यसो हुँदा तिमी पनि अहिले त्यही कोरको बिमार भएर दबाई गरिदिन्छु दबाई दिन्छु भन्दा पनि दबाई चाहिएन भन्ने त्यो बिमारी जस्तै भइरहेका छौ भगवानले। अनि त्यहाँबाट यस्ता उपमा त कहाँ हुन्छ र मलाई, अझै पनि कहाँ टेर्छन् र तिमीले? ती पनि अब सजिलै टेर्ने सजिलै मान्ने खाले व्यक्ति हुन् त। अनि त्यहाँबाट यस्ता उपमा त जति दिँदा पनि हुन्छ नि ती मागन्दियाको मनमा। अनि फेरि भगवानले उपमा दिनुहुन्छ, हे मागन्दिया, एउटा व्यक्ति जन्मै आँखा छैन, अन्धो छ। जन्मै अन्धो व्यक्ति
अन्धो व्यक्तिले सेतो, रातो, कालो, हरियो भन्ने कुरा शब्द जति नै सुने तापनि सेतो भन्ने यस्तो चिजलाई भन्छ भन्ने थाहा हुन्छ? यदि एकपालि आँखा देखेर पछि अन्धो भएको भने त सेतो भन्ने उसले पहिला देखेकाबाट अनुमान लाउन सक्छ, रातो भन्ने पनि पहिला देखेकाबाट अनुमान लाउन सक्छ। कहिले देख्दै नदेखेको, जन्मै नदेखेको व्यक्तिले अनुमान लाउन सक्छ त? अनुमान लाउन सक्दैन। अनि अनुमान लाउन सक्दैन, अनि त्यस्तो व्यक्तिलाई जे भने पनि अब पत्याउन यहाँ पुगेको हुन्छ। अब त्यो पनि दिन प्रतिदिन तन्देरी भयो। अब आँखै नदेख्दाखेरि उसलाई बिहा गर्ने केटी कोही पनि आउँदैन। अनि नआउँदाखेरि उसलाई चाहिँ त्यसमै पिर लाग्ने रहेछ, म अन्धो भए, मलाई कसैले पनि बिहा गर्दैनन्, उसलाई चाहिँ त्यो पिर भएको नि त। अनि एक दिन उसलाई सबै त्यो थत्रा मक्केका, त्यही पनि यो फोहोर लागेका सबै कचडा मचडा भएका लुगाहरू लगाइदिएर अनि त्यहाँ तिमीलाई आज बेहुलो बनाएर बिहा गरिदिनु, आज चाहिँ तिमी पुरा बेहुलो बनाउने हो भनेर चाहिँ लगाइदिएर अनि धुलोहरू लगाइदिएर मुखमा पाउडर भन्दै धुलो लगाइदिँदै। हेर्नुहोस् है, अब बिचरा आँखा देख्दैन कुन धुलो कुन पाउडर, त्यसलाई थाहा हुन्छ त? हुँदैन नि त। अनि त्यहाँबाट मुखमा पनि अनेक प्रकार बनाइदिएर चाहिँ तिमी त कति राम्रो देख्यौ, यति जस्तो अहिले यहाँका बेहुलाहरू पनि यतिका राम्रा छैनन् भनेर फुरुक्क पार्दै उसले म के न राम्रो भन्दै अब गाउँ हिँड्न थालो। अब आँखा नभए पनि अनुमानले हिँड्ने छ नि त्यसको पनि। अनि घुम्न थालो। अनि उसको मनमा हुन्छ आप त मलाई देखे जति चुङ्गिन्छन्, अन्धो हो नि त बिचरा। तर देखे जति घिनाएको उसलाई थाहा नै छैन। अब सबै फोहोर छ, फोहोर भएकोले गर्दा देख्ने व्यक्तिले देखे जति घिनाउँछन्। के गर्छन्? उसले सम्झेको छ देखे जति म कति राम्रो भएको छु। अनि छेउकाले पनि उस्तै अब जिस्किँदै, ओहो आज त तिमीले त बहुत राम्रा लुगा लगाएर आएछौ त, बहुत राम्रो सिँगारिएर, कति राम्रा देख्यौ भन्दाखेरि त सर फुरुक्क। हेर्नुहोस् है, उसले पनि राम्रा देख्यो, अर्काले पनि राम्रा देख्यो, अर्काले पनि धेरैले राम्रा देख्यो भन्दाखेरि त म त के नहोछु भन्ने त भयो कि भएन? अनि अलिकति ज्ञानी व्यक्ति, दयालु व्यक्तिले फेरि देखे, देख्दाखेरि ओहो बिचारालाई हेर त, एउटा अन्धो भए पनि मनुष्य हो नि, मानवता दृष्टि तक नभइएका व्यक्तिहरूले किन यस्तो गरेका छन्, एक मनुष्यलाई यस्तो त गर्न हुने थिएन भनेर। अनि उनले पनि घरका नयाँ लुगा लिएर आएर चाहिँ अनि उनलाई भन्छ, नानी यिनी लुगा खोल फ्याँकिदियो, तिमीलाई हेर त कसले होला यस्तो मैला लुगा, सबै फोहोरका दुर्गन्ध भइएका लुगा लगाइदिएर पठाइदिएछन्, खोल मैले राम्रा लुगा ल्याइदिएको छु भन्दाखेरि उसले ए मैले खोले त लैजान्छु भनेर होला, यति राम्रा लुगा दिन्न मैले, उसलाई राम्रा भन्ने छाप बस्यो नि त, राम्रा भन्ने राम्रा हुनु भन्ने छाप बस्यो। अनि साँच्चै आँखा देख्नेले तिम्रा यिनी खोल सबै फोहोर भएका राम्रा होइनन्, यसैले तिमीलाई रोग व्याध गर्छ, यिनी खोलिदेऊ मैले राम्रा लुगा ल्याइदिएछु यिनी लगाऊ भन्दाखेरि ए तपाईँका नराम्रा दिएर मेरा राम्रा लुगा लैजानलाई म दिन्न, खोल्न मान्दैन, मान्छ त? अब त्यसलाई साँच्चै यिनी चाहिँ फोहोर हुन् भन्ने कुरा राम्रो गरी जान्नको लागि, प्रष्ट विश्वास हुनको लागि के चाहियो भन्दा आँखा चाहियो। के चाहियो? यदि उनले डाक्टर वैद्यहरूको सहयोग मागेर चाहिँ अनि ल्याएर आँखा फेरि दुईटा आँखा हालिदिएर चाहिँ अनि लु हेर त तिम्रो लुगा भन्ने बित्तिकै अब लगाउँछ होला, उत्तिखेर खोलेर फ्याँक्छ कि फ्याँक्दैन? उसको पाउडर भन्नेलाई पनि उत्तिखेर नयाँ नयाँ गरेर सफाई गर्छ कि गर्दैन? फेरि त्यो लुगालाई फर्केर हेर्छ, उसलाई मनमा यस्तामा फसेको रहेछु, म त यस्तोमा पो फसेको रहेछु भन्ने हुन्छ कि हुन्न? हे मागन्दी हो, तिमीलाई पनि आँखा छैन तिम्रा जन्मे, धर्मलाई देख्ने आँखा छैन। पहिला पहिलाकाले जो तिमीलाई छाप बसाल्दै त्यही राम्रो भन्दै तिमी हिँडिरहेका छौ। योगीहरूले यति अवस्था बुझिसक्नु भयो होला। उपमा के आयो भने बुझ्नुभयो नि? तिमीलाई पहिला पहिलाको छापले गर्दाखेरि, छापा बसाल्दैकोले गर्दाखेरि मेरै राम्रो, हाम्रो नै सही हो, हाम्रोमा सबै छ भनेर तिमी कर्म गर्नुपर्छ, कर्मठै बन्नुपर्छ भनेर तिम्रो सही देखेर जुन राम्रो दिनीलाई सही देख्न सकेका छैनौ। अलिकति तिम्रा लुगालाई पहिला, तिम्रो आँखालाई इलाज गरेर त हेर, पहिला हेर,
कस्तो लगाएको रहेछ, कस्तो रहेछ मसँग भने हेर, देख, अनि देखेर बल्ल खोलेर फ्याँक्ने नफ्याँक्ने अनि निर्णय गर। हेर्न त प्रयास गर। अहिले तिमीलाई फ्याँक्देऊ भनेको कुरा होइन, पहिला हेर्न त प्रयास गर। भगवानले हेर्नुहोस् त कति कष्टले बुझाउनु पर्छ नि त। ती महागान्धीलाई बुझाउनलाई धेरै समय लाग्यो नि, अझै पनि भन्दाखेरि बुझ्न खोज्छन् त झट्टै। भगवानले हेर्न त प्रयास गर। अलिकति तिमीलाई आँखाको इलाज गरेर ज्ञानका आँखा बनाएर एकपालि ज्ञानका आँखाले हेऱ्यो भने, आफ्नै ज्ञानले देख्यौ भने आफैले निर्णय गर्छौ। त्यतिखेर कुन राम्रा लुगा कुन नराम्रा लुगा भन्ने आँखा नभएकालाई आँखा दिँदाखेरि छुट्याएर जाने चाहिँ तिमीमा पनि ज्ञानका आँखा भयो भनेदेखि कुन सही मार्ग कुन गल्ती मार्ग आफै छुट्याएर जान्दछौ। भगवानले त्यसो भन्दा बल्ल झसङ्ग भयो। एउटा घोडालाई जब यसरी गर्मीको समयमा जताततै घाँस सुकेको छ, हरियो छैन, अनि अब पराल खिलाउनु पर्छ बिचरा। त्यो सुकेको पराल त खाँदा खाँदा दिक्क भएर खान पनि मन छैन र बिचरा मुखमा लैदिँदा पनि खान खोज्दैन। अब त्यसलाई फकाइ त खिलाउनु पर्यो, खान नखोज्दाखेरि। अनि हरियो चस्मा ल्याएर आँखामा लगाइदिँदाखेरि त्यो सुकेको परालमा लगाएर बताइदिँदा कस्तो देख्छ? बल्ल मेरा महाजनले कस्तो मलाई दया गरे, कहाँबाट खोजेर मेरो लागि हरियो घाँस ल्याइदियो भनेर अनि खान्छ। हुन त्यो पराल नै हो, देखाइदिएका छन् हरियो। त्यसो हो त हरियो चस्मालाई पनि एकपालि खोलेर सही आँखाले हेर्न पर्छ। मागन्धीय तिमीले कस्तो लगाइराखेका छौ, अलिकति भित्री आँखा ज्ञानका आँखा एकपालि खोलेर हेर। हेर्नुहोस् है, धेरैले यो राम्रो हो राम्रो हो राम्रो हो राम्रो भन्दै भने त्यो छाप बसेको हुन्छ र सही राम्रो असली राम्रोमा पुग्न गाह्रो पर्छ। ब्राह्मणले बाक्लो डराएको त सुनिसक्नु भयो नि। धेरैले कुकुर यो कुत्ता हो यो कुकुर हो भन्दै आखिर बाख्रालाई पनि के बनाए? कुकुर बनाए। त्यसो त धेरैले भन्दैमा पनि त्यो छाप बसाएर नहिन कि सत्य के हो ज्ञानका आँखा खोलेर हेर। मागन्धीलाई झसङ्ग भयो। त्यसो भए मलाई ती आँखा कस्ता हुनु मलाई दिनु हो, ती ज्ञानका आँखा हुनको लागि मैले के गर्नुपर्छ त्यो मार्ग मलाई बताउनुहोस् भगवान। झसङ्ग त भयो नि। भगवानले आऊ यो चाहिँ राम्रो मेरोमा आऊ भन्नुहुन्न नि, भन्नुहुन्छ त? ज्ञानका आँखाले हेर, ज्ञानका आँखाले हेर, आफै हेर, आफै देख, आफै जान, आफै निर्णय गर। तर ज्ञानका आँखा त खोज, बुझ्नुभयो नि? आफै निर्णय गर। यो नमान यो मान भगवानले भन्नुहुन्छ? भन्नुहुन्न। अनि त्यहाँबाट त्यही झसङ्ग भएर ती ज्ञानका आँखा मलाई कसरी मिल्छ भगवान? भगवानले त्यतिखेर ज्ञानका आँखाको लागि सर्वप्रथम कल्याण मित्र हुनुपर्छ। कल्याण मित्रको संगत गरेको हुनुपर्छ। नम्बर 1 मा के हुनुपर्छ? कल्याण मित्रको संगत हुनुपर्छ। नम्बर 2 मा सत्य धर्म सुन्नुपर्छ। नम्बर 2 मा के हो? नम्बर 3 मा सही प्रकारले आचरण गर्नुपर्छ। यिनी 3 अंग तिमीले पूरा गर्न सक्यो भने तिमीलाई तिनी आँखा मिल्छन्। पहिला सद्गुरु हुनुपर्छ कल्याण मित्र, अनि सत्य धर्म सुन्नुपर्छ। सत्य धर्म भन्दाखेरि सही आर्य सत्यको बारेमा सुन्नुपर्छ। यतिकै कथा कहानी दानशील मात्रै भएर भ्याइने खालेले ज्ञानका आँखा खुल्दैनन्। बुझ्नुभयो नि? सही सत्य धर्म सुन्नुपर्छ। अनि सुनेको धर्मलाई स्वयं आचरण पनि गर्नुपर्छ। त्यति भयो भने ज्ञानका आँखा खुल्छन्। ज्ञानका आँखा खुल्यो भन्ने बित्तिकै आफूले मानेको कस्तो रहेछ, त्यो कर्मठे भन्ने मार्ग कस्तो हो भन्ने कुरा छर्लङ्ग देख्छौ। छर्लङ्ग देख्ने बित्तिकै यो गल्ती हो भनेर तिम्रो ज्ञानले जान्ने बित्तिकै तिमीलाई यो त्याग्देऊ कसले भन्नुपर्छ? आफै त्याग्छ। यो गल्ती हो भनेर जाने भने आफै छोड्छन्। यो सत्य हो भनेर जानिसक्दाखेरि आफै अपनाउँछन्। बुझ्नुभयो नि? अब ती मागन्धीय आफै नै पुरा अब ब्राह्मण ठुला महान भएर बसेका व्यक्ति, तिनलाई त अब जान्नको लागि लुकेर त आउन पर्दैन नि। पर्छ त? कसैले गाली त गर्दैनन् नि। त्यही अलिकति डर चाहिँ तिनलाई अप्ठ्यारो के चाहिँ छ भने पहिला अब मागन्धीयज्यू भनेर मान्थे, ए तिमी पनि त्यता गयो भन्छन् कि भन्ने त्यो पिर त अब नजान्दाखेरि हुन्छ नि त तिनलाई। साँच्चै जान्दाखेरि त
तिमी पनि त त्यता गयो भनेको खुसीले नै भन्छन्। बल्ल मैले भेटाएँ भन्छन्। तपाईँहरू अझै छोडिराख्नु भएको छ, दया दृष्टिले हेर्न सक्छन्। बुझ्नुभयो नि? नभए त अब नजान्दाखेरि मानले जितेको हुन्छ, मानले जितेको हुँदाखेरि त्यता गयो भन्छन् कि भन्ने डर हुन्छ कि हुन्न? अहिले यहाँ योगीहरूमा त्यो डर त छैन नि। जमाना पनि होइन नि त अहिले। त्यो जमाना चाहिँ कटियो। त्यो जमाना के भयो? कटेर आयो। अब त ढुक्कको जमाना आएछ नि। अब ढुक्कले खोजे हुन्छ, ढुक्कले आचरण गरे हुन्छ। अनि त्यहाँदेखि एउटा मागन्दियाले अब सत्पुरुष तुरगाउँ सिकाए हामीले भनेपछि भगवानकै उहाँले सङ्गत गरे, भगवानकै उपदेश सुने, सही प्रकारको आचरण गरेका अलि दिनमै अरहन्त ज्ञानमा पुगे मागन्दियो। अलि दिनमा के भए? हुन त भगवानसँग सुरुमा त झगडा गर्ने व्यक्ति नै हुन्, ज्ञानका कमजोर त होइन नि। अब बाटो नजान्दाखेरि आफूले गरेको नै सही हो कि भनेर अन्धविश्वासमा परेका हुँदाखेरि अटेक त गरे नि। तर भगवानले धेरै प्रकारले बुझाउँदा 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 जब यो हो चाहिँ भनेपछि त आचरण गरेर अलि दिनमै अरहन्त ज्ञानमा पुगे। केमा पुगे? आखिरी उनले पनि के भात्ने मार्ग अपनाए? पहिला मन्डा भात्ने भएर भगवानलाई आरोप लगाउँथे, अहिले त उनले पनि के भात्न थाले? र विशेष गरी योगीहरू यति नै बुझ्न पर्यो, यति नै हो। हामीले हेर्नु नै यही सरी हो नि त। इमस्मे एव कलेवरे ब्रह्म मते समन के सवैज्ञान के लोकञ्चेव पन्यापे मी लोक समुदयञ्च लोक निरोधञ्च लोक निरोध गामिनी पटिपदञ्च वदामी। भगवानले इमस्मे एव कलेवरे, कलेवरे भनेको यो शरीरलाई, इमस्मे यही शरीरमा नै अरे समन के सवैज्ञान के लोकञ्चेव पन्यापे मी। अहिले यही ठाउँमा यो मन, यो नामरूप यहाँ छ कि छैन? यही नामरूप यो पञ्चखण्डलाई नै यसलाई दुःख सत्य भनेर भनिएको। लोक समुदयञ्च, लोक समुदय दुःख सत्यलाई खडा गर्ने, यो पञ्चखण्डलाई खडा गर्ने समुदय सत्य पनि, तृष्णा उपादान कर्म पनि यही शरीरमै छ। कहाँ छ? लोक निरोधञ्च, लोक निरोधञ्च दुःख समुदय सम्पूर्ण यो निब्ने निर्वाण पनि यही शरीरमै छ। कहाँ छ? निर्वाण खोज्दा पनि बाहिर खोजेर हुँदैन, यही शरीरमै अरे। बुझ्नुभयो नि? शरीरमा कहाँ छ चाहिँ नभन्नुहोस्, शरीरमा कहाँ छ चाहिँ नभन्नु। जस्तै कि एक व्यक्तिलाई राख्दिउँ, भुँडी दुख्यो, बेच्चरी भुँडी दुखेको छ। अब दुखेको आर्थो गर्दाखेरि त अरूले दुखेको भन्ने त जान्दछन् कि जान्दैनन्? तर दुखेको कहाँनिर कस्तो दुखेको भनेर यिनी आँखाले हेर्ने भने दुखेकालाई देखिन्छ, यिनी आँखाले देखिन्न। तर जुन दुखेको सहन गर्न पर्नेलाई त यस्तो दुखेको त थाहा छ कि छैन? अनि त्यहाँबाट उत्तिकै डक्टरकोमा गएर यसो चुई दबाई गर्दाखेरि दुखेको सन्च भयो, हरायो। अनि त्यो दुखेको छैन भने पाएर सन्च भयो कि भएन? त्यो सन्च कहाँ भयो? अघि बेसरी दुखेको थियो, मलाई मर्छु कि जस्तो भएको थियो, अहिले त सन्च भयो। हो त्यो सन्च भने कस्तो हो बताउनुहोस् त? कसैले सोधे त्यो सन्च भने कस्तो हुन्छ बताउनुहोस् त भन्ने भने त मैले कसरी बताउनुहुन्छ? सन्च भने यस्तो हो भनेर बताउन सकिन्छ? त्यो सन्च भन्ने कुरा त स्वयं त्यो दुखेर सन्च भएकालाई त आफैले अनुभव गर्न हुन्छ कि हुन्न? त्यस्तै निर्वाण पनि आफैले अनुभव गर्ने कुरा हो नि त, निरोध पनि। बुझ्नुभयो नि? बताउने चिज होइन, कुनै उपमा दिएर पनि हुँदैन। उपमा जति सबै अनित्यका मात्रै छन्, निर्वाण त नित्य हो। बुझ्नुभयो नि? उपमा दिने चिज जति सबै अनित्य हुन्, अनित्यले नित्यलाई उपमा दिएर पनि हुन्छ त? हुँदैन। दुख्यो भन्न जान्यो, सन्च भयो भन्न जान्यो, सन्च भएकालाई सन्चको महसुस छ। तर त्यो सन्च भने कस्तो चिज भनेर, सन्च भने यस्तै हुन्छ भनेर त हुँदैन। सन्च भएको चाहिँ कस्तो खाजामा हुन्छ भन्ने भने पनि कसरी भन्नु? सन्च भयो नि, सन्च भएकालाई त थाहा छ कि छैन? सन्च भएकालाई थाहा छ। र दुःख निरोधञ्च दुःख निब्ने निर्वाण पनि यही शरीरमै खोज। यो दुःख निभेको ठाउँमा सन्च, जस्तै दुखेको हरायो भने त्यो ठाउँमा के भयो?
घाउ थियो सन्चो भयो, घाउ छैन भने त्यो ठाउँमा के छ? दुःख छ। यो पञ्चखण्ड दुःख निभ्यो भने त्यो ठाउँमा सुख छ कि छैन? जस्तै फोहोर कचडा एउटा बिहारमा घरमा सबै कचडा मैला फोहोर भएको छ, त्यसलाई बढाड कुराड गरेर अब सबै फोहोर जति छैन भनेदेखि त्यहाँ सफाई भयो कि भएन? त्यो सफाई कहाँबाट आयो? फोहोर हटाइदिँदाखेरि के आयो? त्यो पहिलेदेखि आएको हो, कचरा हो। त्यो फोहोर सबै हट्यो भन्दाखेरि त्यहाँ सफाई मात्रै रह्यो नि त। दुःख जति सबै निभ्यो भने के रह्यो? हो त्यो सुख निर्माण पनि यही शरीरमै खोज्नुपर्छ। यही शरीरमै छ। दुःख निरोध गामिनी पटिपदञ्च वदामि। दुःख निरोध गामिनी, दुःख निरोध दुःख निम्ने निर्माण गामिनी मार्ग पनि जाने बाटो पनि यही शरीरमै छ, अन्त छैन। अनि यहाँ शरीरमा कसरी हेर्ने त? यिनी 6 द्वारमा जे आए पनि त्यसबाट तणा उपादान कर्म हुन दिन हुँदैन, लोभ दोष मोह आउन दिन हुँदैन। जे उत्पत्ति हुन्छ जान्दै राख्ने। उत्पत्ति ज्ञान, उत्पत्ति ज्ञान। उत्पत्तिमा अज्ञान भयो भनेदेखि अबिजापत या संखारपत या विज्ञान हुन्छ। उत्पत्तिलाई जानिएन अज्ञान भयो भनेदेखि अज्ञानले गर्दा संयोजन तानिन्छ, मनपर्छ तानिन्छ, आसक्ति हुन्छ, कर्म भन्छ। बुझ्नुभयो नि? उत्पत्ति हुने बित्तिकै ज्ञान भयो भनेदेखि अनित्यलाई देख्छ, अनित्यलाई देखेको अनित्य अनित्य ज्ञान त्यो विपसना ज्ञान। अनित्यलाई देखेको ज्ञान नै विपसना ज्ञान। विपसना ज्ञान त्यो सत्य निर्मुख्य ज्ञान हो। विपसना ज्ञान भनेको नै सत्यसँग सम्बन्ध भएर आएको ज्ञान हो, सत्यलाई जान्ने ज्ञान हो। बुझ्नुभयो नि? यसले सत्य दुःख सत्यलाई जान्दछ। दुःख सत्यलाई जानिसकेपछि समुदयलाई त्याग्दछ। दुःख र समुदय यिनी दुईटा त्यागिए, दुःखलाई जानेर समुदयलाई त्याग्यो भने जोडी नपायो त? प्रत्यत्य समोपात, काट्यो काटेन, काट्ने पनि यही शरीरबाट। बुझ्नुभयो नि? यही शरीरबाट। र यही शरीरबाट जति जति उत्पत्ति हुन्छ त्यसलाई बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने त्यतिलाई हेरिदिने हो। बनाएर हेर्न पनि हुन्न। यस्तो भइदिए हुन्थ्यो भनेर पहिले सुरु आश गरेर बस्न पनि हुँदैन। भन्नुभयो नि? आश गरेर पनि नबस्नु, यस्तो भइदिए हुन्थ्यो भने पनि नलिनु। कसैले हो भगवान छाती अगाडि प्रकट भइदिए पनि त हुन्थ्यो, प्रकट भएर मलाई ज्ञान दिए हुन्थ्यो। कसैलाई त्यस्तो पनि हुन्छ नि त। यो हाम्रो जातीयमा महिला पनि ध्यान बसेर भगवान प्रकट भइदियो पनि त हुन्थ्यो जस्तो नजान्दाखेरि। र यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो, यस्तो देख्न पाए हुन्थ्यो होइन। जस्तो देखिँदैछ त्यस्तै हेर्दै जाने हो। भरे अलिकति यो चित्त एउटामा तान्यो भने चित्तको यो मनको साइको भन्ने सुन्नुभएको छ नि? त्यो मनको साइको भन्ने हो। त्यो साइको जब आइदियो भने जे सम्झ्यो उही देखिन्छ अगाडि। बुझ्नुभयो नि? जे सम्झ्यो उही। भगवान सम्झेन भगवानै प्रत्यक्ष देखिन्छ पनि मनको साइकोले। अनि कोही त्यसमा पुगेर म त छाती देखेँ नि, मैले त भेटेँ, म त माथि नै पुगेँ कि जस्तो नि, तर फसिरहेको थाहा पाएका हुन्नन्। बुझ्नुभयो नि? हो त्यो मार्ग चाहिँ बहुत ठुलो गल्ती हुन्छ। त्यो मनको साइको घुस्न थाल्यो भनेदेखि त्यसलाई हटाउन पनि बहुत गाह्रो पर्छ। किन भन्दा यो चित्त जस्तो हुँदैछ एकाग्र भएको चित्त जतापट्टि ढल्किन्छ त्यसलाई छर्लङ्गै देखिदिन्छ, तेजिलो भइसकेको हुन्छ। बुझ्नुभयो नि? त्यो चित्तमा शक्ति हुन्छ। त्यो चित्तको शक्तिले खडा गरिदिन सक्छ। शक्ति भन्ने नै एकाग्रता भनेको नि। समाधिलाई शक्ति भन्छ। ढगो भन्ने म्यामाले भनिन्छ नि, समाधिलाई भनेको। बुझ्नुभयो नि? समाधि भएको चित्तमा के हुन्छ? शक्ति हुन्छ। हो त्यस्तो हुँदाखेरि जस्तो छ त्यस्तै यथाभूत मात्रै हेर्नुपर्छ। जस्तो छ त्यस्तै हेर्नुपर्छ। जस्तो छ त्यस्तैलाई नै जान्दिनुपर्छ। के चाहिँ छ त यहाँ भन्दा दुःख मात्रै छ। रूप मन सबै अनित्य मात्रै छ। पृथ्वी आवा तेज वायु भारी हल्का चिसो तातो घुचाउने अडाउने फरफराउने फेडो पिण्डुपमा पानीको फकुण्ड जस्तो, पानीको फकुण्ड जस्तो केही पनि भित्र सार छैन। सबै बेर बेर उड्दै फुड्दै उड्दै फुड्दै उड्दै फुड्दै कहीँ काम लाग्ने केही पनि छैन। यो वेदना पनि पानी उम्ले जस्तो बुल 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 वेदना बुबुलुपमा, बुबुलुपमा पानी उम्लेको देख्नु भएको छ नि? पानी बुल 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 उम्लेछ, झर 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 बर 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 भएर भइरहेको छ वेदना पनि। मरिचीको उपमा संज्ञा, शङ्खा र कदलुपमा संज्ञा, संज्ञा खण्ड भन्ने जस्तै कि नदीमा समुद्रमा अलि परबाट उच्च जग्गाबाट घामको टकमा हेर्नुहोस् त सबै ढिल टिल टिल टल्किने देखिन्छ कि देखिन्न?
टल्किने झिरिक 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 त्यस्तो टल्किने मात्रै हो। त्यो टल्किने देखे जस्तो देखिन्छ। जस्तै अलिकति उच्च ठाउँबाट गरौटाका त्यो ढुङ्गाहरू हेर्नुहोस्, घामको टक पर्दैछ भने झिरिक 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 हुन्छ। हो त सन्या भन्ने त्यस्तो झलक जस्तो मात्रै छ। शङ्खा र कदुलुपमा संस्कार भन्ने केराको बोक्रो जस्तो, एउटा पनि उक्कियो फेरि पनि उक्कियो फेरि पनि उक्कियो, उक्किँदै उक्किँदै बोक्रो मात्रै छ, भित्र सार केही पनि छैन। त्यस्तै संस्कार भन्ने खण्डमा पनि बन्यो, बिग्रियो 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 बिग्रियो, जति बिग्रियो उति उत्पत्ति हुन्छ, उति बिग्रियो उति उत्पत्ति हुन्छ, सार केही पनि छैन। मायोपमान छ विज्ञान। विज्ञान भन्ने यो चित्त चाहिँ मायावी जस्तो छ। मायावी भनेको बुझ्नुहुन्छ? मायावी भनेको जादुवाला जस्तो छ। यसले चाहिँ जादु गर्ने, जादु गर्नेले उत्तिखेरको उत्तिखेर आँखा छल्छ कि छल्दैन? हो, यो विज्ञान चित्तले पनि उत्तिखेर छल्दिन्छ। कस्तो खाले छल्दिन्छ भन्दा शास्त्र हेर्दैछु राम्रो हुँदैछ, यस्तै पाराले हो भने त अब त समाज राम्रो हुँदै जान्छ भन्दा भन्दै गइसकेको हुन्छ, थाहा नै पाउनु। राम्रो हुँदैछ भित्रबाट नै आएर कथेर तान्छ तान्छ। जादु खेल जस्तो हुन्छ कि हुन्न? योगीवाला तानेको छ कि छैन? टक्क समाज राम्रो भएको बेलामा त नआओस् न त्यो कल्पना। राम्रो हात त राम्रो भएको छ, यस्तै भइदियो भने त उता अगाडि पुग्न त धेरै उता राख्दैन। गर्दा गर्दै 3-4 दिन भित्रमा गर्दा गर्दै अनि सबै कल्पनामा गइरहेको हुन्छ। त्यो यता राम्रो हेर्नुहोस् है, त्यस भित्रबाट आएर छल्दिन्छ। हेर्नुहोस् त, यसले चाहिँ विज्ञान के हो? मायो पमन्छ विज्ञान देशिता दिच बन्धुना। आदि च बन्धुना सूर्यवंशी हुनुभएको भगवानले, यो ठाउँमा चाहिँ भगवान सूर्यवंशी अरे। आदि च बन्धुना सूर्यवंशी हुनुभएको भगवानले देशिता यस प्रकारले उपदेश गर्नुभएको छ भनेर अर्थकथामा खोल्नु भएको। र अहिले देख्ने त यही शरीरमै योगीहरू दुख्ने, बोल्ने, चिलाउने, भारी, हल्का, चिसो, तातो, अनि अब लोभ मन, दोष मन, सोचाइ मन, जे हुन्छ यही हेर्दै जाने हो। अब सुरुकमा योगीवाला ध्यान दिँदाखेरि समाधिको लागि मन बाहिर नजाओस्, होस गर्नुहोस् भनिन्थ्यो। योगीहरूले पनि मन बाहिर जान दिन्न भन्ने हुन्थ्यो नि। जब विपश्यना क्षेत्रमा आएपछि मन बाहिर नजाओस् होइन नि त, मन जान्छ। मन यहाँबाट निस्केर गयो भने यहाँ के रह्यो? यो रूप त लड्छ नि। केले भाँचेको छ? मन यहाँबाट बाहिर निस्किदियो भने फेरि निस्केर जाने चिज पनि होइन नि। मन त एउटा आराम नभइकन त उत्पत्ति हुन्न, हुन्छ त? त्यसो हुँदा मन बाहिर नजाओस् भनेको कुरो सही हो कि गल्ती हो? सही हो कि गल्ती हो? बाहिर जान्छ र? अनि बाहिरै जान्न भने मन बाहिर नजाओस् भनेको त गल्ती भयो कि भएन? गल्ती भयो। गल्ती पनि बोलियो, बुझ्नुभयो नि? किन गल्ती बोलियो? पहिला त्यसरी नभन्दी हुन्न नि त। त्यहाँबाट बिस्तारै समाधिमा डोराएर जब प्रज्ञामा आउँदाखेरि ए मन चाहिँ बाहिर जान्न है, बाहिरको आरमणलाई चाहिँ मनले लिन्छ, बुझ्नुभयो नि? धम्म आरमणलाई चाहिँ लिन्छ। यहाँबाट अब माण्डले ठक्क देखिन्छ कि देखिन्न? यो मन मानले गएको छ कि मानलेको आरमणलाई यहाँबाट देखेको हो? यहाँ टिभी हो नि त यो, बुझ्नुभयो नि? त्यसमा चेतना ढल्किने फस्स चाहिँ तपाईँहरूको रिमोट हो, धम्म आरमण चाहिँ सेटेलाइट हो, बुझ्नुभयो नि? रिमोट कता दबाइएको छ, कता फस्स हुन्छ, त्यो त यहाँ टिभीमा आउन पर्यो कि परेन? मानले पनि आउँछ, रङ्गुन पनि आउँछ, थाइल्यान्ड पनि आउँछ, नेपाल पनि आउँछ, सबैतिरको यही देखेको। तर यहाँको वहाँ गएको हो त होइन। जस्तै कि देख्ने मन त यहाँ उत्पत्ति गरेर देखेको हो नि, तर वहाँ देखे जस्तो भएको हो कि होइन? त्यस्तै सबै यही हृदयको टिभीमा आएको छ। तर हृदयको टिभीमा आएकोलाई आफूले राम्रो हेर्न नजाँदाखेरि मन बाहिर गए जस्तो भएको हो। वास्तवमा मन बाहिर जाने छैन। जब प्रज्ञा क्षेत्रमा आइसकेका योगीलाई चाहिँ अब त्यही टिभी हेर्नु, मन बाहिर जाँदैन। अब के आउँछ यहाँ त्यसैलाई हेर्ने हो, बुझ्नुभयो नि? भरे त्यो कल्पना गर्दै हेर्दै होइन नि। फेरि कुन कुन आरमणमा स्पर्श हुन्छ त्यही त्यही यहाँ देखिन्छ कि देखिन्न? साँच्चै विपश्यना ज्ञान राम्रो भइदियो भने एउटा सोचाइ पनि तपाईँ हामीले एउटै विषयलाई पनि वाचा के आउँ एउटा वाक्य पुरा हुने गरी सोच्न सकिँदैन, काटिसकेको हुन्छ। मैले के सोच्न थालेको भन्ने थाहा पाइँदैन।
किन बिचमा अनित्यलाई काटिदिरहेको हुन्छ। वाक्य पुरा हुने गरी सोच्न सकिँदैन। बुझ्नुभयो नि? वाक्य पुरा हुने गरी भने जान्नुहुन्छ नि, एउटा वाचा के हो बुझ्नुभयो? एउटा सोचाइ पनि हो। कटौरो भन्दाखेरि बल्ल यसको नाम सफल भयो नि त हो। कटौ मात्रै भयो भने पुरा भएन नि। कमै काट्यो भने अब के हो के नि त्यो यता न उताको भयो हो। त्यो एउटा सोचाइमा पनि त्यो मन एउटा वाक्य पुरा हुने गरी सोच्दा बल्ल यो सोचेको पनि थाहा हुन्छ नि। सोचाइमा आउने आए जति मनलाई अनित्य देख्न थाल्यो भने वाक्य पुरा पनि हुँदैन। वाचामा के हो? वाक्य पुरा भएन भने मैले के सोच्न थालेको थिएँ भने पनि थाहा हुन्न। सबै अनित्य मात्रै हुन्छ। बुझ्नुभयो? हेर्दाखेरि चाहिँ यतिमै हो। नाम रूपलाई यतिमै हेर्ने हो, यही उत्पत्ति हुन्छ। अब एउटा सोचाइ आयो भने पनि यही आएको छ नि, यही हेरिदिनुहोस्। समाधिमा त अब श्वास गर्दाखेरि बाहिर ल्याउनु भन्नु पर्यो अब, किन त्यही भन्दा बुझिन्छ होइन। अब भन्नै पनि पर्यो सुरुमा। जब प्रज्ञा क्षेत्रमा हो भने त बाहिर जाने छैन, यही उत्पत्ति हुन्छ। यसैलाई जान्दिराख्ने हो, यसैलाई हेर्दिराख्ने हो, यसको स्वभावलाई जान्दिराख्ने हो। एउटा ठुलो बरको बुट्टामाथि बाँदर छन्, त्यहाँ खेलिरहेका छन् भने बाहिरबाट त्यो बाँदरको नाटक हेर्नेले अछट्टै भएर हेरे चाहिँ यता उफ्रिन्छ उता उफ्रिन्छ, अर्को हाँगो समाउँछ, यहाँ कनाउँछ, कहाँ के गर्छ, आफूसँग केही मतलब नभए चाहिँ अछट्टै उसको रमिता हेरे चाहिँ यहाँ पनि त्यो बाँदर भन्दा अझ बाँदर धेरै छन् नि त। यहाँ बुझ्नुभयो नि? यहाँ पनि एकनास चकचके मात्रै छन्। अझ ट्यामट्याममा यो चित्त नुपसना चाहिँ हेर्दाखेरि यो मनलाई चाहिँ हेर्न थाल्यो भने वाक्य पुरा नहुँदाखेरि के भयो? एउटा सोचाइ पनि हुन, एउटा सोच्न पनि सक्न छोडियो, काटिरहेको छ। ला यस्तो के भयो के हो? आत्तिनी पनि बनाउन सक्छ। छिटो छ नि त, फेरि छिटो छ, हेर्ने पनि उस्तै छिटो हुन्छ। त्यस कारणले यसको स्वभावलाई हेर्दै जान्दै हेर्दै देख्दै जान्दै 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 गयो भने अन्तिम निचोड चाहिँ मन र रूप त रहेछ, केही पनि सार भन्ने छैन। भनेर यो मन र रूपलाई यथार्थ जान्दै गएपछि यो मन र रूप पनि कतै काम नलाग्ने रहेछ, केही काम नलाग्नेमा तान्नेको रहेछ भन्ने थाहा हुन्छ। थाहा हुँदै गएपछि बल्ल तान्ने नै काटिँदै जान्छ। यो कुरो बुझ्नुभयो? तानिने काटिँदै जान्छ। जति तानिने काटिँदै गयो उति ज्ञान अझ तेज हुँदै जान्छ, ज्ञान बढ्दै जान्छ। जति ज्ञान बढ्दै गयो उति प्रष्ट देखिँदै जान्छ। जति प्रष्ट देखिँदै गयो उति क्लेशहरू कम्ती हुँदै जान्छन्। त्यही मार्गबाट जाने भने पहिलो दृष्टि र विचिकित्सालाई टाकटुकै निभाउन सक्यो भने पहिलो निर्माण श्रोतपन्न ज्ञान। श्रोतपन्न हुने बित्तिकै चार अपाएको ढोका चाहिँ सदाको लागि बन्द भयो। नरक प्रेत पशु असुर जान परेन। बुझ्नुभयो नि? अन्तिम सही बाटोमा आएर बराबर हिँड्न थाल्यो भने अपाएको ढोका त बन्द भयो। किन? बाटो भेटाइयो नि त। यता हो कि उता हो कि यता हो कि उता हो कि यता न उता भइरहेका चाहिँ टुङ्गो छैन। बाटो यो भनेर सही हिसाबले यथार्थ ज्ञानले भेटिसकेपछि चाहिँ अब गल्ती हुन्छ त? हुँदैन। योगीहरू गल्नु भयो। अहिले समय चाहिँ अलि धेरै लामो गएको छ। आज अब अन्तिम ओबात हो। अहिले पछिबाट यहाँ वरवन्तेजीको ओबात हुन्छ र अन्तिम हुँदाखेरि मैले पनि अलिकति लामो देशना गरिदिएको। तपाईँहरूलाई केही अप्ठ्यारो त परे छैन होला नि? अनि मलाई चाहिँ सोध्नुहुन्न? जे होस् परिश्रम भन्ने कुरा त केही पनि होइन। विशेष धर्म बुझ्यो बाटो जान्यो भने चाहिँ धेरै ढुक्क भयो। अहिले यहाँबाट जति देशना गरिएछ, जति देशना गरे जति तपाईँहरूलाई कल्याण होस् भन्ने चेतनाले मात्रै भएको छ। अलिकति भए पनि बुझ्दै हुन्थ्यो, बुझेर आचरण गर्दै हुन्थ्यो, राम्रो प्रकारले सुने हुन्थ्यो, सुनेर बुझे हुन्थ्यो, बुझेर आचरण गरे हुन्थ्यो। भगवानले पनि तीन प्रकारका चेतना राख्नु भन्नुभएको छ नि त। अहो अत मे चुडेयुम आजानेयुम यथा तथम तम धम्मम आजने त्वान चरेयुम अविरोधन। मैले यहाँबाट देशना गरेको धर्मलाई सुडेयुम राम्रो श्रद्धा पूर्वक राम्रो समाधिले श्रवण सुनेदेखि अहो अत लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। अहो अत मे सुडेयुम आजानेयुम यथा तथम। अहिले यो मैले देशना गरेको धर्मलाई सुडेयुम राम्रो प्रकारले सुनेर पनि
यथार्थतम सही धर्मको नियम अनुसारले यथार्थ रूपमा आजानेयुम राम्रो प्रकारले जान्न बुझ्न सकेदेखि अहो वा त लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। तम धम्मम आजनित्वान चरेयुम अविरोधन। तम यस प्रकार जो श्रवण गर्दै गरिएको धर्मलाई आजनित्वान राम्रो प्रकारले जानेर बुझेर पनि अविरोधन मार्ग गल्ती नगरिकन मध्यम अनुसारले चरेयुम आचरण गर्न सकेदेखि लौकिक लोकोत्तर निर्वाणसम्म कल्याण हुने थियो। हो यो चेतना यस प्रकारले राख्नु भन्नुभएको छ। र योगीहरूलाई सिर्फ धर्म राम्रो प्रकारले सुन्न सक्यो हुन्थ्यो, बुझ्न सक्यो हुन्थ्यो, बुझेर आचरण गर्न सक्यो हुन्थ्यो भन्ने विशेषता भएकोले गर्दाखेरि योगीहरू अहिले देशना गरे अनुसारले देशना गरे जति र त्यहाँभन्दा अझ बढ्ता आफ्नै ज्ञानले पनि फिजाएर बुझ्न सक्यो हुन्थ्यो त भन्ने भएको छ। योगीहरूले पनि बुझ्न प्रयास गर्नुभएको छ नि। अहिले सुने जति त बुझ्नु भएको छ होला नि। सुने जति बुझ्नु भएको छ नि योगीहरूले। बुझ्नुभयो भने त बाटोमा आउनुभयो। बुझ्नुभयो भने बाटोमा आउनुभयो। अब त्यो बाटो चाहिँ बाटोमा त आइयो उम्मेर त पुगिँदैन नि नै। उम्मेर पुगिन्छ त। भरे एक ब्राह्मणले भगवानलाई हजुरको मार्गमा कस्तो छ, हाम्रो त म त ज्योतिषको छोरो अनि सानैदेखि ज्योतिष विद्या पढेर आएको र ज्योतिष विद्यामा चाहिँ म पारङ्गत भएको छु अरे। अनि हाम्रो यो ज्योतिष विद्यामा चाहिँ एउटा नियमले जान्छ। नियमले जान्छ। सर्वप्रथम अब 1 2 3 4 गर्दै यिनी सिक्नुपर्छ अङ्कहरू। अनि त्यहाँबाट त्यसलाई भाग गर्ने, घटाउने, बढाउने, जोड्ने इत्यादि त्यो पनि गुणा गर्ने यिनी पनि सिक्नुपर्छ। गणितको विषय पनि सिक्नुपर्छ। अनि त्यसैको साथमा अश्विनी, भरिणी, कृतिका, रोहिणी आदि गरेका नक्षत्रको बारेमा पनि ज्ञान हुनपर्छ। नक्षत्र र अनि ग्रह गोचर योगिनीहरूको पनि ज्ञान हुनपर्छ अरे। बुझ्नुभयो नि। अनि ग्रह गोचरहरू योगिनीहरूको ज्ञान भयो, नक्षत्रको पनि ज्ञान भएपछि कुन नक्षत्र भएको समयमा कुन ग्रहले कहाँबाट भोग गरेको हुन्छ त्यो पनि बुझेको हुनुपर्छ। भरे फेरि भन्दै त ज्योतिषै हुनु हुँदो रहेछ क्या भन्नु होला। नभन्नु नि, पहिला त अध्ययन गरेको हो नि अलिकति। अनि त्यहाँबाट त्यसको सिनियर छ। अनि त्यसमा कुन राशिमा कुन कुन ग्रहले भोग गरेको हुन्छ भन्ने कुरा पनि यिनी जान्नुपर्छ र अनि ती राशि अनुसारले त्यसको लग्नको लागि त्यसलाई कुन प्रकारले महिनासँग जोडेर लगेर त्यसको लग्न निकाल्नुपर्छ र लग्नका अंश निकालेर अनि ग्रह गोचरले भोग गर्ने कसरी छ र यो विंशोत्तरी त्रैमासिक दशा कसरी छ, कुन दशा कहाँ हुँदाखेरि के हुँदाखेरि कस्तो भोगमा के फल हुन्छ भनेर फेरि फल भन्नको लागि किताबहरू धेरै अध्ययन गर्नुपर्छ, श्लोकहरू। र त्यसरी हाम्रो चाहिँ एउटा नियमले जान्छ। तपाईको यो मार्गमा पनि नियम छ कि छैन भगवानलाई? भगवानले नियम बिना त हुँदैन। म भगवानको शासनमा पनि नियम छ र नियम अनुसारले आचरण गर्नुपर्छ। जस्तै सर्वप्रथम पद्यति धर्म श्रवण गरेर बुझ्नुपर्छ। धर्म यथार्थ बुझ्नुपर्छ, राम्रो गरी सुन्नुपर्छ, यथार्थ बुझ्नुपर्छ। बुझेर अनि आचरणमा जानुपर्छ। आचरण गर्दाखेरि काय वचनलाई पहिला शीलले पवित्र बनाउनुपर्छ, मनलाई समाधिले पवित्र बनाउनुपर्छ। अनि साथै यथार्थ जान्नको लागि प्रज्ञाले आचरण गर्दै जानुपर्छ। बिहानको समयमा अनि दिउँसोको समयमा, बेलुकाको समयमा, रात्रिको समय, पहिलो मुहुर्तमा कसरी, कुन मुहुर्तमा बसेर कुन मुहुर्तमा चक्रमण गर्दै एक एक गरी यिनी नियमहरू छन् मेरा पनि भगवानले। त्यसो भएदेखि सबै निर्वाण जान्छन् भनेर सोधे उनले। सबै निर्वाण जान्छन् अरे, जान्छन् कि जान्नन्? भगवानले सबै निर्वाण जान्छन् भनेर सबै निर्वाण जान्छन् त म त्यसरी भन्न सक्दिनँ भनेर हुन्न भन्नु। अनि यति राम्रो आचरण हुँदा हुँदै पनि किन जान्नन् भनेर फेरि सोध्छन्। अच्छा तिमीले कस्तो बुझ्छौ भन। अहिले यहाँबाट श्रावस्ती जानको लागि, साकेतबाट श्रावस्ती जानको लागि कसैले आएर तिमीलाई बाटो सोध्यो भने तिमीले बताउन सक्छौ कि सक्दैन? यो बाटो त म रात दिन हिँडेको बाटो त बताउन सक्छु नि। अच्छा तिमीसँग एकजनाले आएर सोधे यहाँबाट श्रावस्ती जान कसरी जानुपर्छ?
भन्दा अब तिमी बाटो जानेका व्यक्तिले यहाँबाट सिधै जानु, त्यहाँबाट दुईटा बाटो आउँछन्, बायाँपट्टि जानु, त्यहाँबाट पर बरको बुटो पुगेपछि आउँछ, त्यहाँदेखिबाट फेरि दायाँपट्टि लाग्नु, त्यहाँबाट कहाँ लाग्नु र अनि श्रावस्ती पुगिन्छ भनेर तिमीले बतायौ। यदि तिमीलाई आएर 1000 जनाले सोध्यो भने ती 1000 जनालाई नै तिमीले बतायौ अनि ती 1000 जना सबै नै श्रावस्ती पुग्यो भनेर तिमीले ग्यारेन्टी दिन सक्छौ? त्यो त सक्दिन नि। किन सक्दैनौ? अब गएका चाहिँ पुग्छन्, नगएका त अब बाटो मात्रै सोधेर बस्ने त पुग्दैन नि। मैले भने अनुसारले, मैले जसरी बताएको छु त्यही अनुसारले जाने त पुग्छन्। अब बाटो कसो भनेर सोध्ने, ए हो भनेर फर्किनेलाई त अब श्रावस्ती पुग्छन् त पुग्दैनन्। त्यसो हुँदाखेरि भगवानको मार्गमा पनि यसरी निर्वाण गइन्छ भन्ने बाटो छ, त्यही बाटो अनुसारले आचरण गर्दै जाने त पुग्छन्। ए यसरी हरे नै जाने त निर्वाण जान, यसो हरे मात्रै भनेर केही नगरिकन बस्ने चाहिँ पुग्छन्? पुग्दैनन्। त्यसो हुँदा योगीहरू चाहिँ केही नगरिकन बस्ने व्यक्ति हुनुहुन्छ कि साँच्चै आचरण गर्ने हुनुहुन्छ? अब यहाँबाट भोलि बिदा भए तापनि भएको ध्यान समाधि जति यहीँ राखेर जानुहुन्छ कि लिएरै जानुहुन्छ? घरमा कति टाइम बस्छु भन्ने मनमा भएछ? भयो भन्नुहोस्, नभन्नुहोस्। अहिले पक्को निर्णय गर्न छ नि त, अब रहेको समय के गर्ने भन्ने। तर त्यसलाई एक्कासी चाहिँ होइन, सोच विचार त गर्नु पर्यो कि परेन? तर आचिन्न कर्म हुने गरी आचरण गर्नुभयो भने चाहिँ योगीहरू अपाय दुर्गति केही हालतले पनि पुगिँदैन। विपस्सनाले आचिन्न कर्म हुने गरी आचरण गर्नुभयो भने चाहिँ म मरेर दुर्गति जान्छु कि भने पिर गर्न पर्दैन। ए म मरेर मेरो लागि तार दिन्नन् कि नभन्नुहोस्, आफै तर्ने हो, अरूले तार्दै हुन्न नि त। मगोक स्याहारले हुन त यो भगवानले अङ्गोत्तर पालीमा बताउनु भएको छ हो, त्यो अङ्गोत्तर पालीको भगवानको उपदेशलाई अलङ्कारमा बनाउनु भएको छ। लस्सी खाँदा मटे टाने नाउला भवा मटाउ टाबे चाउचा जोफे अम्यामा प्या विपातना लेला चैङ चैङ आशै नकाम छे चाउ फामु ठो दुदिगा अयु मले गडिमे। बुझ्नुहुन्छ नि? बुझ्नुहुन्छ? बुझ्छ भने आवाज अलिकति कम्ती आऊ, कोही कोही नबुझ्ने पनि हुनुहुन्छ होला जस्तो होला नि त। लस्सी खाँदा अहिले वर्तमानको यो शरीरमा तानिएन, फेरि अर्को भवालाई पनि इच्छा गरिएन, अर्को यस्तो हुन पार उस्तो हुन पातिर पनि लागेन। र अहिले पनि आफ्नो उर्य बढाएर बिहान बेलुका बारम्बार आफूले आचरण पनि गरिएको छ भनेदेखि, र कस्तो आचरण भन्दा आचिन्न कर्म हुने गरी आचरण गरिएको छ भनेदेखि, आचिन्न कर्म भनेको एक दिन पनि नटुटाएको होला आचिन्न भन्छ। बिहान बेलुका 2 टाइम गरिन्छ तापनि समय पाइएन भने पनि एक टाइम चाहिँ जसरी पनि आचरण गर्ने, एक टाइम चाहिँ कसरी पनि छोडिएन भने चाहिँ त्यो आचिन्न कर्म भन्छ। यदि फुर्सदै भएन भने पनि राति सुतेको बेला त एकछिन फुर्सद छ नि, सुतेको बेलामा सुती पनि 1 घण्टा जति मनन गरेर शुद्ध पनि हुन्छ कि हुन्न? भनेपछि ध्यान गरेर मलाई फुर्सद छैन भन्ने त छैन होला। बाटो हिँड्दा पनि चक्रमणमै आचरण गर्दा पनि हुन्छ, उम्मेको बेला हुन्छ, यत्तिकै बसेको बेला पनि हुन्छ। भनेपछि समय मलाई मिल्दैन, फुर्सद छैन भन्ने त छैन। र आचिन्न कर्म हुने गरी आशै नकाम छे चाउ फामु ठो दु दिगा अयु मले गडिमे, त्यस्तो व्यक्ति चाहिँ अब त्यो अयुसा गल्ती हुन्न। अब यो मार्गबाट फेरि अर्को कुनै मार्गमा बग्दैन। ए फल्ना गुरुले त बहुत राम्रो भन्नुहुन्छ, जति नै राम्रो भन्नुहुन्छ भन्ने खबर पाए तापनि गएर सुन्ने बित्तिकै सही मार्ग या गल्ती हो थाहा भइहाल्छ। भन्न बोल्न जति नै सिपालु भए पनि बोल्न सिपालु भिन्दै हो, सत्य भिन्दै हो। बोल्न सिपालु र सत्य भिन्दै हो। बुझ्नुभयो नि? जब सत्य भेटिसकेको व्यक्तिले बोल्न त सिपालु हुनुहुँदो रहेछ, तर यो सत्य त भेट्नु भएको छैन भन्ने थाहा हुन्छ कि हुन्न? त्यो व्यक्ति अयुसा फेरि गल्ती हुँदैन। मिसोलामा येगो टाद मयाफे पौनाइ सेंगे मगेन्दाने टिमे ने मते केगा पेन्सेन डाउस मेमा प्याउने। जब आगो हुर्क्यो बल्ल ए आगो निभाउन पानी चाहिन्छ भनेर बल्ल कुवा खन्न थालौँ त कहिले चाहिँ त्यो आगो निभाइन्छ? निभाउन सकिन्छ? जब आगो हुर्क्यो बल्ल त्यतिखेर पानी खोज्छु भनेर नभए चाहिँ अब मर्ने बेला अయ్యా आथो भनेर लड्यो, लौ न मलाई धर्म सिका भनेर हुन्छ? मलाई विपसना सिका भनेर हुन्छ त? मया नाइगु अरे मिसोलामा येगो टाद मयाफे पौनाइ सेंगे मगेन्दाने टिमे ने मते केगा पेन्सेन डाउस मेमा प्याउने। हिमे दान्डामा विपतनामे
विपश्यना मार्ग हो। अमेरासी हमारे हरदम हुनको लागि एकनास आचरण गर्दै जाने, आचिन्न कर्म हुने गरी दिनको 2 टाइम कैसी भी लागेन भने पनि 1 टाइम चाहिँ गर्दै जाने। बुझ्नुभयो नि? छेपाउ यो सी देखानी वे अपी मौछा मेघयाले। यसरी आचरण गर्ने व्यक्ति अन्तिम जब मर्ने मरणान्तको बिमारले च्यापेर अयार आत्तो बनेको बेलामा त्यो बेलामा बल्ल त्यसर विपश्यनाको आड पाइन्छ र त्यो बेलाको उरिय मैले अस्ति पनि भने नि अन्तिमको उरिय धेरै राम्रो हुन्छ भनेर हो। त्यो बेलाको उरियले आचरण गर्दा श्रोतपन सकृतगामी अनागामीसम्म भएर मर्न पाइन्छ। कैसा मूल्य अचाउ भयो मट टसा मैं मया ओ पवासु टमलोन ठुचु आनलाउ नापि याउ ये तोटा पासे एकाम छिम मल्ले विपादना पाचोटी। अरे यदि कुनै विषय खडा भइदिएर कुनै कारणले गर्दाखेरि ज्ञान पाउन सकिएन यो जन्ममा, बुझ्नुभयो नि? अब आफ्नो मृत्यु कसरी हुन्छ थाहा छैन नि त। उस्तै भएर एक्सिडेन्ट भएर मरिन्छ कि अकस्मात मरिन्छ कि या आगोमा या पानीमा या कुनै रोगले च्यापेर भन्न सकिन्न नि। र एउटा कारणले गर्दाखेरि कुनै विषय खडा भइदिएर यो जन्ममा यदि ज्ञान पाइएन भने कैसा मूल्य अचाउ भयो मट टसा मैं मया औ पवासु टमलोन ठुचु आनलाउ नापी याउ ये तोटा पासे एकाम छिम ये। अरे मल्ले विपादना पाचोटी भनेर यदि यहाँ ज्ञान पाइएन भने यहाँ मृत्यु हुने बित्तिकै देवलोक पुगेर पुग्ने बित्तिकै नै श्रोतपन्न भइसकेको भइन्छ अन्तिममा है। यहाँ मर्ने बित्तिकै देवलोकमा श्रोतपन्न अनि श्रोतपन्न भएर बल्ल ए म त देवता पो भएछु बल्ल थाहा हुन्छ। अनि देवलोकमा पुगेर श्रोतपन्न भयो भने पनि 4 अपाएको ढोका त सदाको लागि बन्द भएन त, 4वटा गति बन्द भयो। निर्वाण पुग्नलाई अब श्रोतपन्न व्यक्ति धेरै जन्म लिए 7 जन्म, त्यहाँबाट उता जन्म लिन पर्दैन। ठुछु आलाउ नाप्ची याउ हे। अरे आश्चर्य जस्तो भएर, आश्चर्य भन्नाले अब यहाँ मर्ने बेलामा अलिकति धर्म मनन त भएको छ नि, अन्तिममा त्यही मनन भएकोले गर्दा देवलोक हुने बित्तिकै श्रोतपन्न भइसक्यो। ऊ मरेको थाहा पाएको छैन, श्रोतपन्न भयो भन्ने भइरहेको छ। मरेको थाहा पाएको हो न, मर्ने व्यक्तिलाई म मरे भने थाहा पाउँदैन नि त। थाहा पाउँछन्? निदाय जस्तो म्याउरे भइरहेको हुन्छ। अब निमित्त देखिरहेको हुन्छ, यता मृत्यु चित्त उता प्रतिसन्धि। हेर्नुहोस् है, यता मृत्यु उता प्रतिसन्धि। यदि फेरि गर्भवासमा जाने व्यक्तिलाई प्रतिसन्धि भयो भन्ने बित्तिकै त्यही प्रतिसन्धिले अघि नैको जो मर्ने बेलामा देखेको आरम्भमा मात्रै ल्याएको हुन्छ। अहिले तपाईँ हामी हुने भवङ्गले पनि पूर्वको मर्ने बेलाको आरम्भमै त्यसैबाट उत्पत्ति भएको हुन्छ। बुझ्नुभयो नि? अनि ऊ म मरे भन्ने थाहा नै छैन, अर्को नयाँ भव भइसक्यो भएको छैन, किन मर्ने बेलाको आरम्भमै छ नि त। अब प्रेतहरूलाई चाहिँ थाहा हुन्छ, मृत्यु हुने बित्तिकै उता प्रेत भए, प्रेतको उपपत्ति भव भन्ने बित्तिकै मरेर प्रेत भएछु, उपपत्ति भव। गर्भवासमा जानेलाई थाहा हुँदैन, मरेको पनि थाहा पाउँदैन। बुझ्नुभयो नि? मरेर जन्मेको पनि। देवलोकमा हुने भिक्षु त थाहा नपाएर श्रोतपन्न ज्ञान भयो, मैले श्रोतपन्न ज्ञान पाएँ भनेर ढुक्कै भएर आँखा खोल्दाखेरि मेरो त यो शरीर त होइन, राम्रो हेर्दाखेरि त ए देवता पो भइसकेछु। कोही छ नि त ध्यान आचरण गर्दा गर्दै फट्टै मरे देवलोकमा भिक्षु। अनि अप्सराहरू त धुइरेर आइगयो नि, हाम्रा लागि आइपुग्यो भनेर। अनि ती देवता उपासिका नआऊ, नजिक नआऊ, नजिक नआऊ, त्यहीँ बस्नु भन्छन्। अरे हामीलाई त उपासिका पो भन्छन् भनेर, हामी उपासिका होइन, तपाईँ भिक्षु होइन, देवता भइसक्नु भयो होइन, उपासिका त्यहीँ बस्नु त्यहाँ अझै। अनि ठुलो ऐना ल्याएर बताइदिनु परेको, बल्ल झसङ्ग ए म त देवता भइसकेछु। हो त्यस्तो पनि छ नि त, मरेको थाहा नपाएका। र साँच्चै आचरण गर्दै गरेका बेलामा आचरण गरिराख्ने व्यक्ति यही जन्ममै अन्तिम समयसम्ममा ज्ञान पाउँछन्। यदि यो जन्मको अन्तिम समयसम्म ज्ञान पाउन सकेनन् भने देवलोकमा गएर ज्ञान पाउँछन्। भनेपछि 4 अपाय त सधैँको लागि बन्द हुन्छ कि हुन्न? सधैँको लागि बन्द हुन्छ। हुँदाखेरि कति कल्याण छ सधैँ आचिन्न कर्म हुने गरी आचरण गर्ने व्यक्तिहरूमा। भने योगीहरूले आचिन्न कर्म गराउन सक्छु जस्तो हिम्मत छ? एक दिन पनि नटुटाइकिन
एक दिन पनि दिनको 2 टाइम सकेछ भने सकेन भने पनि अन्तिम 1 टाइम त म बस्छु, आचिन्न कर्म त गराउँछु भन्ने छ। साधु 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 यो शब्द सुन्न पाएको नै धेरै खुसी लाग्यो। यहाँबाट ध्यान शिविरमा अहिले भिक्षुहरूले परिश्रम गरे अनुसारले, ओया ओचाहरूले परिश्रम गरे अनुसारले योगीहरूको साँच्चै कोसिस गर्नुभयो भने त सबैको लागि कल्याण भयो कि भएन? भयो। सबैले कोसिस गरौँ भन्दै आजको अन्तिम दिनको ओबात रूपदेशलाई पनि यही नै समाप्त गर्दछु। धर्मको ध्वनि फैलियो, बुद्धवाणी गुन्जियो, विश्व नै ढकमक पारी शान्ति फूल फुले।